भयो। नमस्कार दर्शकवृन्द, साइबर हेडलाइनको फेसबुक पेजबाट मैले सधैँ नै हाम्रा समाजका जल्दा बल्दा विषयहरूलाई चाहिँ लिएर आएर छलफलको विषय बनाउने गरेको छु। यसै क्रममा आज मैले यो एनआरएन अमेरिकाको मैले भर्खरै मेरो लाइभमा आएर पनि भनेको थिएँ, यो एनआरएन अमेरिकाको लामो समयदेखि चलेको यो मुद्दा मामिला र एक आपसमा भएका दोषारोपणहरूका बारेमा चाहिँ वास्तवमै के रहेछ भनेर हेर्नको लागि यो यसै विषयलाई महत्त्वका साथ चाहिँ मैले उठाएको छु। र अब यो झगडाको विषयमा जब कुनै विवाद हुन्छ, विवादमा दुईटा पक्ष हुन्छन् र ती दुईटै पक्षका कुराहरू सुनिनुपर्छ। त्यसकारण चाहिँ अब जो चुनाव जितेर जानुभयो उहाँहरू अहिले संस्था चलाइरहनु भएको छ। जो चुनावमा उपविजेताहरू हुनुभयो उहाँहरूका गुनासाहरू सुनिएनन् भने चाहिँ अन्याय हुन्छ। त्यसकारण चाहिँ अब सबै पक्ष बसौँ र हाम्रा असहमतिहरू के हुन् ती असहमतिहरूका कुरा गरौँ। वास्तवमा वार्ताबाट समाधान ननिस्किने कुनै पनि समस्या हुँदैन। त्यही कुरालाई हृदयङ्गम गरेर आज मैले एउटा प्रतिनिधि पात्रको रूपमा, अब मुद्दा त छ तर मुद्दा हुँदैमा फलानु दोषी फलानु निर्दोष भन्ने म कुनै न्यायाधीश पनि होइन र यस्तै कुरालाई उहाँहरूका समस्या के हुन् भनेर अगाडि उजागर गर्नको लागि एउटा प्रतिनिधि पात्रको रूपमा हाम्रा यसै कार्यकालका एनआरएन-एनसीसी युएसएका अध्यक्षका प्रत्याशी सूर्य लम्सालज्यूलाई यो कार्यक्रममा निम्ताएको छु। र यो यति भन्दै म अर्को कुरामा सजग छु भने उहाँहरूको यो मुद्दा चाहिँ यहाँको अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन भएका मुद्दाहरूमा हामीले बाहिर सार्वजनिक रूपमा बहस गर्नु हुँदैन। तर हामी कुरा गर्दै जाँदा अदालतको ढोकासम्म पुग्छौँ तर ढोकाभित्र पस्दैनौँ। हामी त्योभन्दा बाहिर कुरा गर्छौँ र एनआरएनका समस्याका बारेमा कुरा गर्छौँ र यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा कुरा गर्छौँ। आउनुहोस् आजको साइबर हेडलाइनको आजको यो अङ्कमा, विशेष अङ्कमा सूर्य लम्सालजीलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ सूर्यजी। थ्याङ्क यू सुमनजी। र सुमनजीको यो कार्यक्रम हेरेर बस्नुभएका अमेरिका लगायत विश्वभरिका नेपाली दाजुभाइहरूले पनि म नमस्ते भन्दै कोभिडमा यहाँ आरामै हुनुहुन्छ होला भन्ने कामना आशा पनि गर्दछु। थ्याङ्क यू। अब यो कोभिडको त मैले कुरै गर्न बिर्सेछु। यो सबै कुरा गर्दै चाहिँ अब यो अति विषय भइसक्यो। अब हामी आज मेरा प्रश्नहरू धेरै छन्। कुनै फर्मालिटी नपुर्याइकन सोझै विषयमै प्रवेश गरौँ हुन त सूर्यजी? हस् हुन्छ, हजुर हस्। ल, सबैभन्दा पहिला चाहिँ मैले अघि नै मेरो ओपनिङ रिमार्क्समा पनि भने आजको विषय हामीले बोल्दा कुनै व्यक्तिगत कुनै एउटा मुद्दा कुनै एउटा विषयलाई इङ्गित गरेर बोल्ने होइन। हामीले यसलाई जनरलाइज गरेर एनआरएनको एउटा सच्चा सिपाहीको रूपमा चाहिँ हामीले कुरा गर्नुपर्छ। र त्यो कुरा गर्दा म कहाँबाट सुरु गर्न चाहन्छु भने वास्तवमा यो एनआरएन अभियान भनेको चाहिँ के हो एकचोटि तपाईँको बुझाइ भनिदिनुहोस् न सबैजनालाई। होइन, अब यो विषयमा त धेरै चर्चा गर्यो। एनआरएन भनेको अब विदेशमा बस्ने नेपाली भन्ने बुझौँ सरसर्ती हेर्दाखेरि, होइन। अब नेपालमा डेमोक्रेटिक मुभमेन्ट भए लगत्तै 46 साल पछि नै त्यसपछि विदेशमा जाने नेपालीको सङ्ख्या एक किसिमले भत्तै बढ्दै आयो। 2000 पछि त अझै तपाईँको अरू विवाद नेपालमा भएको हिसाबको तहबाट कोही रोजगारीको अर्थमा, कोही विद्यार्थी भएर र विभिन्न कारणबाट विदेशमा जाने सङ्ख्या बढ्यो भन्दा अहिले सरसर्ती हेर्दाखेरि तपाईँको नेपालको ठुलो हिस्सा अहिले विदेशमा छ। प्रायः विश्वका सबै देशहरूमा अब 84 देशमा त एनआरएनए संस्था नै छ। र यो चाहिँ अरू सङ्घ संस्था, नेपालीका सङ्घ संस्था पनि टन्नै छैन अहिले विदेशमा, है। अब अमेरिकामा पनि भनौँ। र अन्य संस्था भन्दा यो एनआरएनए भन्ने संस्था एउटा विशेष पहलले हामीले कसरी हेर्न सकिन्छ भन्दा यसको विश्वभरि नै सञ्जाल छ। सबभन्दा महत्त्वपूर्ण कुरा। र विश्वभरिका नेपालीहरूको आवाज चाहिँ हामीले अब नेपालको सहयोगको लागि र त्यही देशमा बस्ने नेपालीहरूको लागि सहयोगको लागि पनि एउटा सङ्गठित भएर अरू सङ्घ संस्था जस्तो होइन, लोकल एउटा कुनै उद्देश्यले खोलेको संस्था भन्दा नि यो त ग्लोबल नेपालीको र अब नेपालको लागि पनि विकासको लागि भनेर उद्देश्य राखेर बनाएको संस्था भन्नाले यसको महत्त्व भयङ्कर ठुलो छ, है। र अर्को कुरा यो चाहिँ एउटा विधान बायोलोज अनुसार चलेको संस्था हो, चलाउन खोजिएको संस्था हो भनौँ न, संस्था हो। र अब यसको क्षमता
हेर्नु भने तपाईँको एउटा धन पनि सङ्कलन गर्न सकिने र एउटा ज्ञाताहरू ज्ञान पनि भएको भण्डार हो, ज्ञानको भण्डार हो र नेपालको लागि उपयोग गर्न सक्ने ठाउँ हो भनेर यसलाई चिनिन्छ र हो पनि। विश्वभरि छरिएर रहेका नेपालीहरूलाई चाहिँ एउटै नेटवर्कमा ल्याउन सक्ने सबैभन्दा आशा लाग्दो र भरपर्दो नेटवर्क भनेको चाहिँ एनआरएन नै हो भन्ने नै यहाँको बुझाइ छ भन्ने मैले बुझेँ। एकमात्र भनौँ न त पनि एकमात्र एनआरएन नै हो। र अब मैले यहाँ सोध्ने गर्ने कुराहरू चाहिँ मेरा व्यक्तिगत कुराहरू, व्यक्तिगत रूपमा यहाँलाई चिनेका कुराहरू, यहाँका मैले बुझेका कुराहरू भन्दा पनि एउटा पब्लिक कन्जम्सनको लागि उठेका प्रश्नहरूलाई उजागर गर्नु चाहिँ मेरो कर्तव्य हुन आउँछ। र यो एनआरएन अभियानमा 2003बाट सुरु भएको एनआरएन अभियानमा तपाईँको भूमिका चाहिँ कति छ छोटकरीमा बताइदिनुहोस् न। अब 96मा म युएसमा प्रवेश गरेँ, त्यहाँदेखि नै म एनआरएन नै भएँ नेपाल छोडेपछि है। त्यसपछि 2003मा अब एनआरएन संस्था रजिस्टर हुँदादेखि नै आइएम अवेयर है, म त्यो कुरालाई चाहिँ न्युजको रूपमा हेरिराखेको थिएँ र 2010मा अमेरिकामा पनि दर्ता भयो। त्योभन्दा अगाडि पनि अब आन्तरिक रूपबाट सङ्गठित त अमेरिकामा थियो नै र म त विशेष व्यक्तिगत रूपबाट आफै इन्गेज भएर लागेको जब यो डेमोक्रेटिक प्रोसेसमा आयो। डेमोक्रेटिक प्रोसेस भन्नाले पहिला त अब एउटा घरभित्र बसेर 2 वर्षमा साथीभाइले त अध्यक्ष पनि त यो बन भनेर एउटा सानो ग्रुपले छलफल गरेर एउटा कमिटी बनाउँथ्यो। खालि बाहिर पब्लिकलाई चाहिँ अवेरनेस पनि थिएन। 2013-14मा बाइलज बनेर हाम्रो यहाँ अमेरिकाको हकमा चाहिँ हाम्रो शिवजीको पालामा म अध्यक्ष हुँदाखेरि र उहाँले नै पहल गरेर भनौँ न एक हिसाबबाट यो अगाडि आयो, बाहिर पब्लिकमा आयो, डेमोक्रेटिक प्रोसेसमा आयो भनौँ न, कोट एन्ड कोट डेमोक्रेटिक भन्छौँ अझै पनि, त्यसरी बाहिर आयो। त्यसरी म अनवरत रूपबाट यो संस्थाभित्र आबद्ध छु, त्यसपछि लागिरहेको छु भनौँ न। धन्यवाद म यता गर्नलाई। अनि अब हामी यो एनआरएनको विषयमा वास्तवमा एनआरएन थाहा नहुने नेपालीहरू, विदेशमा बस्ने नेपालीहरू कमै हुनुहुन्छ होला। त्यसरी राम्रो एउटा नेटवर्क पनि भिजेको छ। अब हामी अमेरिकाभित्रै पसौँ, यतिन्जेल चाहिँ विश्व एनआरएनको एनआरएन मुभमेन्टका कुरा गऱ्यौँ। अहिले एनआरएन अमेरिका चाहिँ तपाईँको विचारमा कुन बाटोमा चलिरहेको छ? अब यो एनआरएनएको मुभमेन्ट जसरी सुरु भयो, यसो बाइलजमा लेखिएका कुराहरू, यसको उद्देश्यहरू जे छन् एकदमै राम्रा छन्। अब आइसिसी इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलले बनाएको जुन बाइलज छ त्यही अनुसारकै बाइलज एनसिसीहरूमा पनि पहिला एकरूपता थिएन, अहिले चाहिँ एकरूपता हुँदै आएको छ, भएको छ होइन। उद्देश्य राम्रा छन्, तर उद्देश्य अनुसारको काम भएको छ कि छैन भन्ने कुरामा चाहिँ ठुलो प्रश्न चिन्ह छ। अब किन भएन, कसरी भएन, सायद त्यो छलफल अब आजको विषय परेन गरौँला है। त्यो कुरा छलफल गर्न मलाई टेबलमा बसेर धेरैजनासँग छलफल गर्न मन पनि छ, किन संस्थाको लागि हो, यो कुनै व्यक्तिको लागि होइन। संस्था अगाडि बढाउनको लागि दायित्व एकजनाको होइन, सबैको दायित्व हो। तैपनि हामी हेर्छौँ यो पटक भनौँ आज 4 लाख हाराहारीको नेपालीहरू बस्छौँ अमेरिकामा, खोइ त आकर्षण कता गयो त संस्थाभित्र? ठिक छ, गर्न कोसिस धेरैले गर्नु भएको थियो, गरिएको पनि हामीले गरियो, तर किन भएन त भन्ने ठुलो प्रश्न चाहिँ त्यहाँ पनि छ। तपाईँले यो विगत केही समयदेखि नै यो एनआरएन अमेरिकाको चाहिँ यो पद्धतिसँग अलिकति आफ्नो मतभिन्नता, आफ्नो असन्तुष्टिहरू देखाएर आइरहनु भएको छ सबैका अगाडि। र कुरो चाहिँ अघि नै मैले पनि भने यो अदालतसम्म पुगेको छ, आफ्नो असन्तुष्टिहरू अदालतसम्म पुगेको छ। मैले अघि नै भन्दा अदालतभित्र चलिरहेको कुरा चाहिँ हामी गर्दैनौँ भन्यौँ, त अदालतको ढोकासम्म पुग्दाखेरि चाहिँ एउटा प्रश्न, तपाईँको वास्तवमा एनआरएन अमेरिकासँगको संस्थापन पक्ष, एनआरएन अमेरिकाको संस्थापन पक्षसँगको मतभिन्नता चाहिँ के हो, असन्तुष्टि चाहिँ के हो? सुभाषजी, अब संस्थापन भन्नुभयो, त्यसको परिभाषा के हो त त्यसको फरक होला होइन। अहिले कार्यरत भएको कार्य समिति भन्नु खोज्नु भएको होला भन्ने मैले बुझेँ होइन। अब अहिलेको कार्य समिति गत निर्वाचन पद्धति चाहिँ तपाईँको त्यो न्यायिकपूर्ण भएन है। त्यो पद्धति जुन पक्षबाट निर्वाचन गरियो त्यो प्रोसेस चाहिँ क्लिन नभएको हुनाले त्यो प्रोसेस नै भएन त वास्तवमा है। नभएको हुनाले त्यहाँभित्र भएका जुन तर्क वितर्क अलिक कुरामा आउलान् र त्यही नै हो मेरो असन्तुष्टि। र त्योभन्दा अगाडि नै मेम्बरसिप ड्राइभ, मेम्बरसिप भेरिफिकेसन र जसले भोट हाल्ने डेमोक्रेटिक प्रोसेस कुरा गरेँ नि त मैले। अहिले 2014मा डेमोक्रेटिक प्रोसेसमा आइसकेपछि त
एभ्रिथिङ सुड बी ट्रान्सपरेन्ट हो कि होइन भन्नुहोस् त डेमोक्रेटिक प्रोसेसमा ट्रान्सपरेन्सी भनेको त नम्बर 1 प्रायोरिटी हो नि त हो तपाईले यो एनआरएन को अहिलेको संस्थापन पक्षको चाहिँ अस्तित्व स्वीकार गर्दिन भन्न खोज्नु भएको अनि अस्तित्व स्वीकार भन्दाखेरि मेरो इस्यु बेस हो त्यसरी गोलमालमा नराखौँ होइन अब मैले भन्न खोजेको त इस्युमा बेस्ड हो भन्नाले त्यहाँ इलेक्सन प्रोसेस नै राम्रोसँग नआएको डेमोक्रेटिक नभएको हुनाले त्यसको रिजल्ट पनि त डेमोक्रेटिक भएन नि भन्ने मेरो तर्क हो अब तपाईँ एउटा डेमोक्रेटिक प्रोसेसबाट चाहिँ चुनिएको भनेर स्वीकार पनि गर्नुभयो अनि यो संस्थापन पक्ष चाहिँ कसरी भन्ने भन्नुभयो यो अलि मिलेन नि यो कहाँनिर मिल्छ संस्था डेमोक्रेटिक बनाइयो पहिले 2014 मा तर गएको इलेक्सनहरुमा भन्छु म अझै पनि तर विशेष त म आफैले एभिडेन्स कलेक्सन गरेको हुनाले मैले यसलाई मात्रै प्रायोरिटी दिन्छु हैन एभिडेन्सको आधारमा चाहिँ दिस इज नट डेमोक्रेटिक द इलेक्सन वाजन्ट डेमोक्रेटिक बट इलेक्सन नगरौँ लेट्स गो ब्याक टु हामी शिवराजजीको पालामा जाउँ बट त्यही बराबरै भइरहेको छ अहिले यो मैले निकाल्न खोजेको र तपाईले भन्न खोजेको एउटा शब्द यहाँ निस्किरहेको छैन म पनि नयाँ खालको पत्रकार परे पत्रकार त होइन एउटा सामाजिक रूपमा बहस गर्ने मान्छे हो म यो चुरो कुरो खोज्दै जाँदा चाहिँ यो बहुप्रचारित नक्कली मतदाता नै एनआरएन को समस्या हो हैन त्यसरी बुझ्दा हुन्छ यो कुरालाई हजुर यो वास्तवमा यो नक्कली मतदाता भनेको चाहिँ के हो ल आज सबैले बुझ्ने गरेर भन्दिनु पर्यो तपाईले अब यो कुरा मैले पहिला पनि उजागर गरिसकेँ म पहिलेको सबैको एभ्रिबडी सुन्नु हो किन यो मेरो व्यक्तिगत सूर्य लम्साल चुनावमा जितेनु नजितेनु ठुला कुरो हुँदै होइन चुनाव भनेको मेरो ठुलो कुरो हो संस्था अगाडि बढ्नु पर्यो संस्था राम्रो हुनु पर्यो म त्यसको लागि लागेको हुँ होइन अब संस्था अगाडि बढाउनको लागि त सबै पद्धतिहरू सर्लङ्ग हुनु पर्यो भन्नु अब गभर्नमेन्टमा के हुन्छ भन्दा लेजिस्लेटिभ बडी एक्जिक्युटिभ बडी जुडिसियरी कमिटी यो तीनटा नभइकन डेमोक्रेसी नै हुँदैन नि एकले अर्कालाई चाहिँ तपाईँको परिपूरक पनि हुन् एक चेक एन्ड ब्यालेन्स पनि गर्छन् है अब त्यही अनुसार हाम्रो बायोलोजीमा पनि त्यही अनुसार बनाइएको थियो पहिला यहाँको एनआरएन युएसए पनि एउटा संस्था हो यो एउटा गभर्नमेन्ट हो नि त सानो नेपालीहरूको अमेरिका पनि नेपालीहरूको गभर्नमेन्ट हो भनौँ न म त्यसरी यसलाई व्याख्या गरेको छु त्यो गभर्नमेन्टमा मेरो प्रश्नको यो धेरै अलङ्कारिक उत्तर आयो सूर्यजी मैले भन्न खोजेको चाहिँ सबैले बुझ्ने भाषामा हो सबै एउटा कानुनी पनि तपाईँले लक्ष्य गर्न खोज्नु भएको चाहिँ त्यो जुडिसियरी कमिटी होला संस्थाको जुडिसियरी कमिटीलाई भन्न खोज्नु भएको होला त्यो त अहिले छैन तर मेरो विषय चाहिँ मेरो चाहिँ के छ भने यी तपाईहरू जस्ता एनआरएनमा एउटा लामो भूमिका भएका चाहिँ एनआरएन का हस्तीहरू यसरी एउटा साना कुरा त नभनौँ मैले यसलाई अन्डर एस्टिमेट गर्न खोजेको होइन यो कुनै विषयहरूमा चाहिँ एउटा असन्तुष्टि जनाएर टाढा बस्नुपर्ने अवस्था आएको छ त्यसकारण आज म यहाँलाई एउटा अनुरोध के गर्छु नि इमानदार भएर चाहिँ आफ्ना अभिव्यक्तिहरू चाहिँ दिनु होला र अहिले पनि म फेरि दोहोऱ्याएर पनि भन्दैछु अहिलेको मुख्य एउटा त्यो क्रक्स अफ द म्याटर चाहिँ नक्कली मतदाता भनेर जुन एउटा बहुप्रचारित छ त्यो नै हो या अर्को के हो सबैले बुझ्ने भाषामा खरो शब्दमा भनिदिनुहोस् न यसमा कुनै फर्मालिटी पुराउनु पर्ने कुरै छैन म चाहदिनँ 2093 मत भन्नुभयो नि त मैले हैन नक्कली भोट भन्नु छ 2093 जुन कुरा चर्चा चलिरहेको छ पहिलेदेखि नै त्यो भनेको अहिले चुनाव हुने परिस्थिति थिएन चुनावको अघिल्लो दिन आईटी कमिटी बनाएर आईटी कमिटीले 9000 मेम्बर मध्ये 2093 मेम्बर भेरिफाई नै भएको छैन है भनेर क्लेरिफाई गर्दै भोटर्स लिस्ट फाइनलाइज नभएको भनौँ न फाइनलाइज नहुँदै त्यो भोटर लिस्ट कन्फर्म नगरेको भोटर लिस्टबाट भोट गराइयो जबरजस्ती भोट गराइयो त्यो सप्रमाण मसँग भएको हुनाले त्यो हिसाब लिएर चाहिँ कोर्टमा गएको यहाँले तपाईले छोटो गरे भन्नुभयो यो हुन चाहिँ होइन ठिक छ मैले वास्तवमा यो निकाल्न खोजेको प्रयोग गर्न खोजेको शब्दै थियो सबैले बुझ्ने भाषामा स्पष्ट भनिदिनु पर्यो भनेर चाहिँ मैले यी शब्दहरू निकाल्न खोजेको आजको यो कार्यक्रम वास्तवमा गरेको पनि यस्तै कुराहरू खरो रूपमा गरौँ समस्या जहाँ छ त्यहीँबाट समाधानको खोजी गरौँ भनेर सबैलाई सजिलो होस् भन्नको लागि पनि मैले यो कार्यक्रमको मैले सुरुवात गरेको होइन र एउटा कुरो चाहिँ के छ सूर्यजी भने यो नक्कली मतदाता भन्ने कुरा म यो 2093 मा अलिकति पछि आउँछु अनि यो नक्कली मतदाताको जुन एउटा प्रचार चाहिँ यो भर्खर यो अहिलेको टर्ममा होइन तपाईँ जति बेला एनआरएन अमेरिकाको बोर्ड अफ डिरेक्टर हुनुहुन्थ्यो
त्यति बेला पनि यो कुराहरू निकालिएको थियो। त्यति बेला चाहिँ तपाईँले यो कुरालाई कति गम्भीरतापूर्वक लिनुभयो र यो समस्याबाट यो समस्याको समाधान गर्ने के प्रयास गर्नुभयो तपाईँले? होइन, त्यो सुरुमा चाहिँ अब भन्नुहोस् न 2014 देखि डेमोक्रेटिक प्रोसेसमा आएको हाम्रो संस्था बिस्तारै बिस्तारै यस्तो समस्याहरू थिए, समस्या बिस्तारै बिस्तारै सुधार हुँदै जाला भन्ने आशा पनि थियो। सुरुमा ठुलो समस्या देखिएको थिएन हो, हाम्रो बेलामा पनि 600 भोट चाहिँ एउटा क्रेडिट कार्डबाट युज गरियो भनेर मुद्दामा गएका साथीहरू थिए। त्यो कुरो पनि स्पष्ट रूपबाट चाहिँ आएन हेर्नुहोस् बोर्डभित्र। म बोर्ड अफ डाइरेक्टर थिएँ, 25 जना मध्येको एउटा बोर्ड अफ डाइरेक्टर म हुँ होइन। म माथिल्लो कुनै तहमा नभएको हुनाले पनि होला सायद सबै कुरा स्पष्ट मलाई त भनिएन। तै पनि जति कुराहरू आए नि त त्यो कुरो चाहिँ के मैले मेरो बुझाइमा चाहिँ अब भित्र बाहिर सबै कुराहरू आउँछन्। आउँदाखेरि त्यो बेलामा पनि मुद्दामा चाहिँ साथीहरू जानु भएको थियो। त्यो चाहिँ चुनावमा गइसकेपछि चुनावको रिजल्ट आइसकेपछिको कुरा हो। हारेपछि मुद्दामा जाने भन्ने कुराहरू साथीहरू गर्नुहुन्छ नि त। त्यो बेलाको कुरा र अहिलेको कुरामा चाहिँ फरक छ। अब त्यो फरक के छ अहिले तपाईँ सल्लाहको पछि कुरा गरौँला होइन। तर त्यो बेलामा हामीले त्यसपछि त्यो मुद्दा परेपछि त्यसलाई रिजल्भ गर्नुपर्छ भन्ने हिसाबले बायोलोजीमा व्यापक परिवर्तन गरेको। त्यो बेला आइडी सिस्टम थिएन। तपाईँको के भएको थियो भन्दा पहिलोचोटि चुनावमा त जसले चाहिँ एउटा पाना फारम हुन्थ्यो गएर नाम भरिदियो त्यो एनआरको मेम्बर बन्थ्यो। त्यसपछि आइडी राख्ने सिस्टम बनाइयो हामीले होइन। अनलाइन सिस्टम थिएन, भेरिफाई गर्ने सिस्टम पनि बनाइयो। त्यो बेला तपाईँ पनि च्याप्टर हुनुहुन्थ्यो एउटा वान अफ दि 16-17 च्याप्टर सेलोनोमा। हामीले के व्यवस्था गऱ्यौँ भन्दा च्याप्टरबाटै भेरिफिकेसन गर्ने व्यवस्था गऱ्यौँ। त्यसको लगत्तै गौरी जोशीजी यहाँ उठ्ने भन्ने एउटा चर्चा परिचर्चा हुँदै जाँदाखेरि त्यहाँ मेम्बर धेरै बने, के भेरिफिकेसन कडा गर्नु पर्यो भनेर त्यो बेला पनि भेरिफिकेसन प्रोसेस त राखेको हो। तर भेरिफिकेसन एउटा बाहिर कसैले एउटा एनसिसी नगरिकन च्याप्टरले गर्यो, त्यो राम्रो कार्य थियो। च्याप्टरले कमसेकम मान्छे चिन्छ नि त को के हो भन्ने कुराहरू। तर त्यो अहिले त्यो पनि हटाइयो। यो 2093 को बारेमा चाहिँ मैले अनौपचारिक रूपमा अहिले व्यक्ति नै त नभनौँ तर एनआरएनका वर्तमान कार्य समितिका जिम्मेवार पदाधिकारीहरूसँग पनि कुरा गरेको थिएँ। अघि तपाईँले भनिहाल्नु भयो कि म पनि कुनै एनआरएनको जिम्मेवारीमा थिएँ त्यति बेला होइन। त्यो बेलामा भएका चर्चा छन्, त्यसलाई अलग कुनै मञ्चमा फेरि कुरा गरौँला। र यो 2093 को बारेमा चाहिँ सोद्धा उहाँहरू के भन्नुहुन्छ भने त्यो 2093 पुराना तपाईँ र म नै 2093 हौँ र ती पुराना बनिसकेका र के अरे यो लाइफ टाइम मेम्बर लाई को सङ्ख्या हो त्यो 2093 भन्ने उहाँहरूको राय छ। तपाईँको यसमा विमति छ? त्यो गलत हो, गलत हो कि सब गलत कुरालाई कहिले पनि यसरी गुल्छा लिएर आउनै हुँदैन उहाँहरूले। त्यो बेला अहिले गएको वर्षमा इभन लाइफ मेम्बरलाई पनि तपाईँले गएर अनलाइन सिस्टममा हाल्नु चाहिँ नाम त अनलाइन सिस्टममा हाल्नु भएन भने तपाईँले भोट हाल्न पाउनुहुन्न भनेर सबैले फेरि रिभेरिफाईको प्रोसेस आएको छ। लाइफ मेम्बरलाई पनि भने त्यो 2093 कहाँको लाइफ मेम्बर हो? त्यो 2093लाई भेरिफाई गर्न नपर्ने 9000 मेम्बरमा क्लियरली बुझ्नुहोस् यो कुरा। सायद मेरो मात्र समस्या होइन, मैले तपाईँले फेरि रिपिट गर्छु। यो त एनआरएन अमेरिकाको उद्देश्य हो, मेरो व्यक्तिगत उद्देश्य केही पनि छैन है। 9000 मेम्बरमा 7000 मेम्बर चाहिँ भेरिफिकेसनको च्यानलको थ्रु लाने, तपाईँको ग्रिन च्यानलको थ्रु है। अर्को 2000 मेम्बर 2093 चाहिँ रेड च्यानलको थ्रु कसैले थाहा नपाउने सुटुक्क लाने किन? ल त्यसको मात्रै एन्सर खोजेको मैले, त्यो एन्सर कसैले दिएन है। त्यही विवादमा ल त्यो 2093 पनि हामीले भेरिफाई गरेपछि मात्रै इलेक्सन गरौँ है, 2 अब त इलेक्सन सार्ने केही पनि हुँदैन भन्ने कुरामा आइसिसीसँग हाम्रो लास्ट आवरमा बिहान 4 बजी 6 बजीसम्म 8 बजीदेखि इलेक्सन छ, 6 बजीसम्म हाम्रो त्यो मिटिङ बसेको छ। आइसिसीले लास्टमा के भन्यो त भित्रका धेरै कुराहरू छन्, मैले यो तपाईँको कति छोटो कार्यक्रममा भ्याउँदिनँ होला है। तपाईँले छोटकरी यहाँ भन्छु फेरि पनि लास्टको डिसिजन के भयो भन्दा जबरजस्ती डिसिजन के गर्यो भन्दा ल चुनाव गरौँ, त्यो 2093 जुन शङ्कास्पद कुरा छ त्यसलाई भेरिफिकेसन कन्टिन्यू गरौँ चुनावपछि पनि। र तलमाथि के देखियो भने पछिदेखि म पुरै चुनाव इन्भाइट गरिदिन्छु भनेर आइसिसीको अध्यक्षले र यहाँको एनसिसीको अध्यक्षले भनिसकेपछि चुनाव अगाडि बढेको हो। हाम्रो मैले यस भन्नु पनि पाइनँ, त्यसरी काटियो, त्यो सब माइनिटिङमा छ, रेकर्डिङमा छ है। त्यसपछि ठिक छ, त्यो बारेमा त कुरा भयो। अब यो मतदाता तपाईँलाई एउटा आरोप छ कि तपाईँलाई मतलब तपाईँलाई पनि छ चुनाव जित्नको लागि सबै हत्कण्डा सबै अध्यक्षका उम्मेदवारहरूले गरे, त्यो मध्ये तपाईँ पनि चोखो हुनुहुन्न तपाईँ भन्ने चाहिँ आरोप छ नि, के भनाइ छ तपाईँ? अब हो त्यो भन्ने मान्छेको जसले बन्चरो हान्छ नि अर्कालाई, त्यो बन्चरो आफ्नो खुट्टातिर पर्छ, माथि पकड थुत्यो भने आफ्नो मुख पर्छ भनेको त्यही हो। कसरी भन्नुहोस् हेर्नुहोस्, म अहिले गएको बोर्डमा कुनै पनि पोजिसनमा थिइनँ, गतको बोर्डमा पनि अहिले पनि छैन, गतमा पनि थिइनँ होइन। उहाँहरूको जिम्मेवार हो कि होइन? ल कसैले चाहिँ नक्कली कुनै अध्यक्षले जित्न जबरजस्ती गरेर नक्कली बनाउनलाई क्यारला त्यसलाई हटाउने भेरिफिकेसन गर्ने र नक्कलीलाई फाल्ने जिम्मेवारी उहाँको हो कि होइन? फाल्नु भयो त?
उहाँले आफ्नो जिम्मेवारी चाहिँ के अर्को थप्ला हाल्नु खोज्नु भएको छ? मैले गरिनँ, यदि गरेको कसैले गरेको भए पनि त्यो त जिम्मेवारी त उहाँहरूको हो नि त, भेरिफाई गरेर भेरिफाई नभएकोलाई फाल्ने। अनि हो त्यो त्यो त मैले उ गरेँ। अब यो चर्चा चाहिँ निकै यो यस्तै मतदाता बनाउने अनि महँगा महँगा कार्यक्रमहरू गर्ने भनेर चाहिँ यो अमेरिकामा के एउटा एउटा हल्ला पनि चलेको छ भने यो त धनीहरूको संस्था हो, यहाँ सामान्य आम्दानी भएका मान्छेले संस्थाको लाई लिड गर्न अध्यक्ष, खास गरी यो अध्यक्ष पदमा त उठ्नै सक्दैन भन्छ। तपाईँ त एकपल्ट अध्यक्ष पदमा उठेर पनि अब फेरि अहिले आफ्नो असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ, अनुभव पनि छ। वास्तवमा मलाई इमान्दारीपूर्वक भनिदिनुहोस् त यो एनआरएन को अध्यक्ष पदको चुनाव लड्दा खर्च चाहिँ कति जति हुने रहेछ? तपाईँ ठ्याक्कै भन्नु पर्यो। मलाई ठ्याक्कै भनिदिनुहोस् कि मलाई भन्दा नि म मार्फत यो कार्यक्रम हेरिरहने र यो प्रश्न गर्ने चाहिँ मेरा एनआरएन दाजुभाइहरूलाई ठ्याक्कै भनिदिनुहोस्। मैले हिसाब त अर्को पाराले गर्छु, हेर्नुहोस् मैले त $500,000 ल तपाईँलाई भनिदिएँ मैले। कसरी भन्नुहोस्, सुन्नुहुन्छ? हेर्नुहोस् मेरो 6 वर्षको छोरा छ है, उसले मलाई प्रश्न के सोध्छ भन्दा बाबा यो स्टार चाहिँ कसरी, सन र मुन कसरी घुम्छ, पृथ्वी कसरी घुम्छ भनेर सोध्छ मैले बेलुका आएर होइन। मेरो छोरो क्युरियस भएको बेलामा मैले उसलाई टाइम दिनुको सट्टा मैले टाइम यो समाजले दिएको छु है। मैले समय यो एनआरएनलाई समय दिएको छु। त्यो समयको मूल्याङ्कन तपाईँले कसरी कति गर्नु? त्यो छोरालाई 1 घन्टा समय नदिएर त्यो 1 घन्टा यता दिएको समय जुन छ नि त्यसको मूल्याङ्कन तपाईँले कति गर्नुहुन्छ है? इट्स भेरी इनभ्यालुएबल, भेरी इम्पोर्टेन्ट टाइम मैले दिइराखेको छु अहिले एनआरएनको लागि। हेर्नु त्यो पैसा हिसाब किताबमै आउँदैन है। त्यसै हो होइन, मैले चाहिँ वास्तवमा त्यो मैले पैसाकै कुरा गरेको। यस्ता अरू लगानीहरू त धेरै छन्। परिवारको समय काटेर यस्तो अमेरिका जस्तो महँगो ठाउँमा बसेर चाहिँ यस्ता सामाजिक कामहरू गर्न कति गाह्रो छ भन्ने कुरा चाहिँ। हार्ड क्यासको कुरा गर्नु छ, यसलाई 1 मिनट जोडे फेरि। हार्ड क्यासको कुरा गर्नु छ भने पनि अमेरिका ठुलो कन्ट्री त 50वटा स्टेटमा, यो त अमेरिकाको राष्ट्रपतिको चुनाव जस्तै हुने भयो भने यहाँको चुनाव पनि जानुपर्छ, स्टेटमा ट्राभल गर्नुपर्छ है। त्यो खर्च त एकदम खर्चिलो छ। हेर्नुहोस् छ, अब त्यो खर्चिलो छ भन्दैमा अब यो पनि हाम्रो डिसिसनको एउटा छुट्टै डिसिसन के हुनुपर्छ भन्दाखेरि खर्च नगरिकन आउन सक्ने क्षमता उहाँलाई कसरी संस्थामा लिएर आउने भन्ने एउटा छुट्टै विषयको पनि कार्यक्रम राख्नु जरुरी छ। म एउटा यो कार्यक्रमको बिचमा चाहिँ हाम्रा एनआरएन आइसिसी सदस्य उहाँ मेरा मित्र पनि हुनुहुन्छ शङ्कर खड्काजीले एउटा प्रश्न सोध्नु भएको छ कि सूर्यजीले 2093 सदस्य जसलाई तपाईँ फेक भनेर प्रचार गरिरहनु भएको छ, ती 2093 सदस्यहरू आजीवन सदस्यहरू हुन्। आफ्नो पक्षमा मत नआउँदा विरोधका लागि मात्र विरोध नगरौँ, आफू हुँदा ठिक अरू हुँदा गलत भन्ने प्रवृत्तिको अन्त हुनुपर्छ। काम गर्न सक्ने मात्र एजेन्डा लिएर आगामी निर्वाचनमा 2093 मध्येको एक आजीवन सदस्य म पनि हो भन्नाले उहाँले चाहिँ त्यो आफूले नजितेर चाहिँ 2093 लाई फेक भन्नुभयो भन्ने आरोप लगाउनु भएको छ। के छ तपाईँको? मैले फेक भन्ने शब्द निकालेँ भने मैले फेक होइन, यो त अनभेरिफाइड भनेको छु मैले है। अनभेरिफाइड कसरी भयो भन्दा अब मैले अहिले भनिसकेँ त, मैले फेरि रिपिट गर्नु पर्यो होइन। 9000 मा 7000 चाहिँ तपाईँको भेरिफिकेसनको थ्रु लाने, 2093 भेरिफिकेसन थ्रु नलाने। त्यसमा गलत गर्नुभयो उहाँले। गलत भन्नु कसरी भन्नुभयो भन्दा सबै फेरि गएर हेर्नुहोस्, त्यो कुरा स्पष्ट सबैमा डकुमेन्ट राखेको छु, यहाँ सब प्रुफै छ। सोध्नु साथीहरूलाई, इभन लाइफ मेम्बर पनि उहाँले एन्ट्री गरेर यो थ्रु आउनुपर्छ, तपाईँ भेरिफिकेसन थ्रु आउनु भएन भने भोट हाल्न पाउनु भएन भने क्लियरली नोटिफाई नै गराएको छ एनआरएनले। ल ठिक छ। अब यसको पूरक प्रश्न छ एउटा। तपाईँले यो मुद्दा चाहिँ मैले पनि सोध्न लागेकै चाहिँ प्रश्न हो, यो प्रश्न उहाँकै रूपमा आयो। यो मुद्दा चाहिँ संस्थालाई हाल्नु भएको कि व्यक्तिलाई हाल्नु भएको? यदि संस्थालाई हाल्नु भएको हो भने के अब एनआरएन अभियानबाट चाहिँ पर बस्न खोज्नु भएको हो भन्ने एउटा प्रश्न आएको छ। ल, संस्थालाई मुद्दा हालिँदैन। संस्था अमुक हो, तपाईँ टेबल कुर्चीलाई पनि मुद्दा हाल्नुहुन्छ, त्यो टेबल कुर्चीले कसरी जवाफ दिन्छ? संस्था खाली व्यक्तिलाई हो। यो व्यक्तिको गल्तीले गरेको, व्यक्तिको लाचारीले गरेको, व्यक्तिले कानुन मिचेको आधारमा गरेको अहिलेको मुद्दा हो। मुद्दा भन्दाखेरि पनि एउटा कानुनी प्रक्रिया भएको हुनाले यसलाई संस्थालाई हालेको भन्न मिल्दैन। अब आफ्नो पैसा जोगाउनलाई कसैले संस्थालाई हालेको भन्ने बित्तिकै पैसा जोगिन्छ भन्ने हिसाबले गरेको हो भने त्यो छुट्टै कुरो हो होइन। नत्र भने तपाईँको यो व्यक्तिले गल्ती गरेको गल्तीलाई संस्थाले पैसा तिर्न मिल्दैन। सुमनजी, त्यो अब तपाईँ ढोकासम्म जाने भन्नु, ढोकामा त भित्र नछिर्ने भन्नुभएको छ अगाडि, म ढोकाभित्र छिर्न चाहँदैन होइन। अब भर्खरै यो ढोकाबाट बाहिरकै कुरा हो सूर्यजी। मैले गत महिना होला सायद एनआरएन एनसिसी युएसएले एउटा रेगुलर मेल मार्फत मलाई एउटा पनि सबैलाई पठाएको होला, म त कुनै विशेष छैन मलाई मात्रै पठाउने,
उहाँले के भन्नुभएको छ भने यो मुद्दा मामिला लड्दा सायद तपाईँको नाम छ होला, नभए भए म यसो यहीँ करेक्सन गर्छु, $30-32,000 खर्च भइसक्यो, अझ कति हुने हो थाहा छैन भन्नुभएको छ। तपाईँले चाहिँ संस्थालाई मुद्दा हालेको होइन भन्नुहुन्छ। यो संस्थालाई नहालेको मुद्दा संस्थाको पैसा खर्च हुने अवस्था आएपछि तपाईँले यसलाई होइन चाहिँ कसरी भन्नु मिल्छ? अनि त्यो त उहाँहरूको डिसिजन हो। जसले गल्ती गरेछ त गल्ती लुकाउनु फेरि अर्को गल्ती गरेछ। यही त हो नि कानुनी राज्य भएको ठाउँमा। कानुन राज्य होइन भने त उहाँहरूको जित भइसक्यो। तर कानुन राज्यमा त्यस्तो चाहिँ हुँदैन। अब हेर्नुहोस्, तपाईँले एउटा सानो उदाहरण दिइहाल्छु। उहाँहरू चाहिँ बाटोमा हिँड्दा जाँदै गाडी ड्राइभ गरेर जाँदै ट्राफिक टिकट पाउनु भयो अरे होइन कसैले। उसको मिटिङमा जाँदा एनआरएलको मिटिङमा जाँदा ट्राफिक टिकट पायो कि एनआरएल तिर्ने एनआरएलले? त्यो त त्यस्तो ट्राफिक टिकट मतलब यो एनआरएन संस्थाले चाहिँ यो खर्च गर्नुपर्ने होइन भन्ने तपाईँको जिकिर हो? होइन, त्यो गलत हो। यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न, कसरी होइन? तपाईँले मुद्दा हाल्नु भएको छ अनि त्यो मुद्दालाई फेरि व्यक्तिको नाम छ। तपाईँले हेर्नु भएको छैन मोसन, सायद उहाँले पनि डिस्ट्रिब्युट गर्नु भएको छैन कमिटीलाई होइन, सायद कमिटीको साथीहरूले पनि हेर्नु भएको छैन। त्यो चाहिँ व्यक्तिको नाममा राखेको छ। भनेपछि यो अहिले यी खर्चहरू चाहिँ तपाईँका विपक्षीहरू जो हुनुहुन्छ, अहिले मलाई औपचारिक रूपमा थाहा पनि छैन, त्यसकारण अहिले मैले उहाँहरूको नाम लिन, उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा गर्नुपर्ने खर्चहरू हुन्। यो मैले संस्थाको लागि, संस्था जीवित गर्नको लागि मैले व्यक्तिगत खर्च गरेको छु। के मेरो तर्फबाट फ्रीमा आएको छैन नि। यो 2093 को कुरामा म अहिले वास्तवमा यो त्यही अड्केको छ। यो 2093 चाहिँ आइसिसीसँग जुन किसिमको एउटा अन्त्यमा आएर तपाईँले गाँठो फुकाइदिनको लागि चाहिँ सहयोग गरे भन्नुभयो, मतलब आफ्नो एउटा चुप लागेर बसेर पनि सहयोग गरे भनेर भन्नुभयो। त्यसपछि आइसिसीसँग कुनै त्यस्तो वार्ताहरू भयो जसले गर्दा आइसिसीले यो समस्याहरूलाई मिलाउन कोसिस गर्यो? वार्ता भन्दा नि चाहिँ मैले पटक पटक करेस्पोन्डेन्स गरेँ। किन भन्दा यो चुनावमा जानुको मेन चुरो नै आइसिसीको मिटिङ हो होइन। उहाँहरूको विश्वासमा मैले ओके नभने पनि म चुप लागेर बसेँ होइन। र लगत्तै चुनाव हुने बित्तिकै इभन रिजल्ट पनि आउट हुनु नहुनु इम्पोर्टेन्ट कुरा त्यसरी रहेन। किनभने मलाई थाहै थियो 2093 गइसकेपछि चुनावको रिजल्ट के हुन्छ भनेपछि त्यस महत्त्व रहेन। तर त्यसको रिभेरिफिकेसन गराउनको लागि उहाँहरूले गरेको डिसिजन, उहाँले गरेको मानिटरिङलाई फलोअप गर्नु पर्यो भनेर मैले पटक पटक आइसिसीमा इमेल पनि लेखेँ, व्यक्तिगत रूपमा कुरा पनि गरेँ है। पहिलाको बोर्डबाट चुनावभन्दा अगाडि नै गर्दाखेरि जानकारी नआएकोले आइसिसीको चुनाव पनि भयो। चुनाव पछि पनि मैले उहाँलाई निवेदन लेखेँ। त्यसपछि चुनाव नभएको म नेपालै गएर दर्ता पनि गराएँ, रेजिस्टर पनि गराएँ र पछि पनि आएर फेरि के नभएको फेरि पनि रिमाइन्ड गराएँ इमेलबाट। र हालसालै करिब 1 महिना अगाडि चाहिँ उहाँले सुनुवाई चाहिँ गर्नुभएको छ। ल ठिक छ, मिटिङमा डिस्कस गरेर तपाईँलाई जानकारी गराउँछु भन्नुभएको थियो। अब छलफल के भयो जानकारी चाहिँ आएको छैन मलाई। यो अर्को एउटा अघि नै फेरि यो प्रश्न अलिअलि त उठाइसकेको, फेरि एउटा प्रश्नै आएको हुनाले म फेरि तपाईँलाई सोध्दैछु। यो 2093 को विषय चाहिँ चुनाव हारेपछि मात्रै एउटा विषयका लागि बनाइएको विषय हो भनेर चाहिँ तपाईँलाई आरोप छ, के भन्नुहुन्छ? होइन, मैले तपाईँलाई भर्खर भनिहालेँ नि त। त्यो चुनावभन्दा अगाडि नै आइटी कमिटी, आइसिसीले बनाएको आइटी कमिटी ले नै तपाईँको रिभ्यू गर्दाखेरि 2093 नदेखिएको भनेर जानकारी हामीले रिपोर्टै दियो होइन। आइसिसीले रिपोर्टै दियो। त्यो रिपोर्टको आधारमा चुनाव सारौँ, त्यो भेरिफाई नभएकोलाई फेरि भेरिफाई गरौँ भनेर मैले चाहिँ एप्लिकेसन हालेको तुरुन्तै। मुद्दा नै त्यही थियो त्यो विषयमा। त्यसरी यो चुनाव हारेपछि भन्ने कुरै छैन, हार जितको कुरै भएन। यहाँ त के भयो भन्दाखेरि चाहिँ भोट हाल्ने मान्छे नै, जुन चुनावको भोट हाल्ने मान्छे नै फेक मान्छे भयो। फेक भन्नु न, अब अनभेरिफाइड भन्छु म अझै क्लियरली। अनभेरिफाइड मान्छे भएपछि त त्यो चुनाव हार जितको अर्थै रहेन नि। यो चुनावकै कुरा गर्दा त तपाईँलाई एउटा रमाइलो प्रश्न आछ। यो प्रश्नको आधार चाहिँ के हो मलाई थाहा छैन, तर अध्यक्ष पदको चुनाव लड्दै गर्दा तपाईँले ढुलमुले राजनीति गरेर चुनाव हार्नुभयो भन्ने चाहिँ एकजना एनआरएनको सदस्यले भन्नुभएको छ। के प्रतिक्रिया छ? म त्यो राजनीति हेर्नु पनि यो ढुलमुले भन्ने कस्तो, म कति किसिमको भन्ने राजनीति पहिला मलाई यसो बताइदिनु, ढुलमुले कहाँनिर पर्छ? यो ढुलमुले भन्दा चाहिँ मैले बुझेको चाहिँ यता गरे फाइदा हुन्छ कि यता गरे फाइदा हुन्छ कि भनेर कहिले यता गर्नुभयो भन्ने हो है। मैले बुझेको चाहिँ यसलाई स्पष्ट पार्दिएको तपाईँलाई। कस्तो यता र उता हुन्छ? त्यो एनआरएन हो, नेपालीको लागि हो, एउटा मात्रै छ त। अनि पहिलो कुरो दोस्रो कुरो राजनीति भन्नुभयो, कस्तो किसिमको राजनीति हो होइन।
एनआरएनमा त एउटै राजनीति हुनुपर्छ, त्यो पनि नेपालीको राजनीति। यसमा अब यसलाई फेरि प्रश्न पार्छु, यो नेपालको काङ्ग्रेस र कम्युनिस्टको राजनीतिले जुन प्रभाव पारेको छ, यो हामी सबै प्रभावित छौँ। यो सबैले चाहिँ स्वीकार गर्नुपर्ने कुरा हो। एनआरएन भित्र ल्याउनु हुँदैन ती कुराहरू। ती नेपालको राजनीतिका कुराहरूमा तपाईँ चाहिँ कति आसक्त हुनुहुन्थ्यो, वास्तवमा कति जोडिएको हुनुहुन्थ्यो ती कुराहरूमा? मलाई स्पष्ट भनिदिनुहोस् न, आत्मसाक्षी राखी। होइन, म 25 वर्ष अमेरिका बसेको मान्छे हेर्नु, नेपालको राजनीति त बिर्सि पनि सकेको थिएँ। म जे थिएँ पहिला डेमोक्रेटिक पर्सन, आई एम भेरी स्ट्रङ डेमोक्रेटिकमा। इभन अमेरिकाको डेमोक्रेसीमा पनि इट्स नट टोटली डेमोक्रेटिक भन्ने पक्षको मान्छे हो होइन। त्यसमा चाहिँ अब धुलमुल भन्ने कुरै रहेन नि। यहाँ बसेको उहाँ बिर्सि पनि सकेँ, एक हिसाबले बिर्सेको थिएँ। इफ आई वान्ट टु गो ब्याक आई विल रिकभर होइन। डेमोक्रेसी भन्दा ठुलो कुरो केही पनि हुँदैन। त्यसमा अमेरिकामा एनआरएम डेमोक्रेटिकमा पछि आसी नै म सुरु गरेको मान्छे हुँ होइन। त्यसमा ढुलमुल यो पार्टी ऊ पार्टी कुन वादी भन्ने कुरो त मलाई एनआरएममा हुनु पनि हुँदैन, एनआरएममा हुँदैन। त्यो गरेर त पोलिटिक्स खुला छँदैछ नि। हुन त मैले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ चिन्दछु। एउटा पारिवारिक के भन्छ अवस्था चाहिँ एउटा राजनीतिसँग जोडिएकै अवस्था छ। तर व्यक्तिगत रूपमा तपाईँको ऊ चाहिँ के छ मलाई त्यति धेरै थाहा छैन। तपाईँको विचार मैले भनिदिँदा अलि त्यो सिभिलाइज पनि हुँदैन, त्यो कुरा पनि आफैले भन्ने कुरा हो। त्यो चाहिँ हामी अरू मतदाताहरूलाई नै छोडिदियो। यो कुरा चाहिँ मेरो एउटा भनाइ छ सूर्यजी। एउटा मैले सोचेको चाहिँ के छ भने, चुनावमा लड्दै गर्दा एक किसिमको आक्रोश हुन्छ, उत्तेजना हुन्छ। त्यहीमाथि आफूले भनेको जस्तो नभएपछि, त्यहाँभित्र समस्याहरू देखेपछि त्यहाँ एउटा जोस जाँगर हुन्छ। अब तपाईँ लगायत अरू प्रत्याशीका प्रत्याशीहरू हुनुहुन्थ्यो र ती प्रत्याशीहरूले तपाईँहरूको जुन एक किसिमको एकता थियो, यो मुद्दै दायर गर्ने बेलामा पनि मैले देखेको थिएँ। र अहिले त तपाईँ बाहेक बाँकी प्रत्याशीहरू वर्तमान संरचनामा चाहिँ एउटा जिम्मेवारी लिएर काममा लागिसक्नुभयो। तपाईँ एक्लो बृहस्पति भएर चाहिँ लड्दै हुनुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ? होइन सुमनजी, त्यस्तो छैन। एक्लो बृहस्पति कसरी भन्नुहुन्छ? किनभने यहाँ 4 लाख मैले भनिहालेँ, करिब 4 लाख चाहिँ नेपाली बस्छौँ अमेरिकामा। अब मेम्बर 9,000 भने पनि मैले कटाउँदा जाँदाखेरि 2500 मेम्बर चाहिँ मैले देखाएको छु क्या कटाउनु पर्ने भन्दा 3,95,000 त मेरो पक्षमा अझै पनि हुनुहुन्छ। भन्नाले के अनभिज्ञ हुनुहुन्छ एनआरएनतर्फ? कि एनआरएनतिर लाग्नु नचाहेका, यस्तै घिनलाग्दो भयो एनआरएन भनेर नचाहेका मान्छेहरू पनि हुनुहुन्छ। र कोही मेरो साथ दिनु भने म कहाँ बृहस्पति हुनु? 3,95,000 मेरो साथमा छन्। अब होइन, वास्तवमा एउटा कुरा वास्तविकता चाहिँ दुःखद वास्तविकता भनौँ न। 3 लाख जति अमेरिकामा बस्छन्, तर हामीसँग अहिले सदस्यहरूको सङ्ख्या यति कम हुनुको कारण चाहिँ इमान्दार भएर यो अहिलेको संस्थापन पक्षसँगको तपाईँको असन्तुष्टिलाई नि पर राखेर आत्मसाक्षी राखेर भन्नुपर्दा यति थोरै सदस्य, यो आकर्षण कम हुनुको कारण चाहिँ तपाईँलाई के लाग्छ? यसको कारण के छ भने, एक त अब मैले 3,95,000 भने पनि अब त्यहाँ कोही विद्यार्थी होलान्, कोही बालबच्चा होलान् होइन। जे भए पनि तपाईँको हाराहारीमा 2 लाख चाहिँ एनआरएनको मेम्बरसिप लिन क्राइटेरिया पुगेकै नेपाली हुनुपर्छ है, एटलिस्ट मिनिमम पनि भने फ्यामिली भनौँ न, 2 लाख फ्यामिली चाहिँ एनआरएनको सदस्य बन्न सक्ने क्षमता हुनुपर्छ। जसले बनाएको थियो बनाइएका गरेर 8-9,000 अब 16-17,000सम्म पुगेको थियो पहिला होइन। ठिक हो। अब त्यो भनेको पनि कुनै रहर लाग्दो भएन, त्यो पनि बढेर जानुपर्ने, घटेर गएको छ। कारण के त भन्दा एउटा एनआरएनले केही गर्न नसकेकै हो। एनआरएनले ग्राउन्ड लेभलसम्म पुग्न सकेको छैन। एनआरएन किन चाहियो त? नभए पनि म बाँच्न सकेको छु, तपाईँ बाँच्न सक्नु भएको छ। अरू सङ्घ संस्थाहरूले बहुत धेरै मेम्बरसिप बनाइरहेका छन् है, उनीहरूतिर एट्र्याक्सन बढी भएको छ। एनआरएनतिर हुन सकेन किन भन्दाखेरि यसले खासै कुनै कार्यक्रमहरू लिएर आउन सकेन। एनआरएनको मुद्दा यहाँ खास भनेको चाहिँ यहाँ सिटिजनसिप लिएकाहरूलाई चाहिँ नेपालमा आफ्नो घरतिर राख्न पाउने दोहोरो नागरिकताको कुरा जुन गरेको छ हामीले, तपाईँको एनआरएन सिटिजनसिप भन्ने कुराहरू, त्यो त एकदम प्रमुख मुद्दा हो। त्यो मुद्दामै एनआरएनले पहल गर्न नसकेको अवस्थामा र यो पैसा कमाउने हिसाब, पैसामा हेर्नुहोस्, अमेरिकामा बसेको मान्छेलाई तपाईँले कुनै न कुनै किसिमबाट इकोनोमिक र फाइनेन्समा कनेक्सन गराउनै पर्छ। त्यसमा कनेक्सन गराउनुहोस्, एउटा कुरा एनआरएनको मेम्बरसिप वात्तै बढ्छ। दोस्रो कुरो, सबै मेम्बरसिप किन लिनुपर्ने? एभ्रिबडी चाहिँ एनआरएन, गभर्मेन्टले त्यो विदेशमा पनि सबै अटोमेटिक एनआरएन भन्ने त्यो मेम्बरसिपको झन्झटै हराउँछ नि है। एउटा त्यो गर्न सकियो भने यो मेम्बरसिप भन्ने कुरा यति उति भन्ने काउन्ट गर्नै परेन। र एउटा ठिक छ, एउटा हाइपोथेटिकल कुरा गरौँ सूर्यजी। हजुर, अहिलेको अवस्थामा तपाईँ एनआरएन अमेरिकाको अध्यक्ष भएको भए अहिलेका वर्तमान अध्यक्षले भन्दा तपाईँले के फरक
काम गर्नुहुन्थ्यो र अहिलेको एनआरएन अमेरिकाको यी विवादहरू कहाँ हुन्थे र एनआरएन अमेरिका कुन स्थानमा हुन्थ्यो? होइन मैले हेर्नुहोस्, अहिले म भएको भए सही गुड क्वेसन सोध्नुभयो तपाईँले। म भएको भए चाहिँ मैले यो प्रतिद्वन्दी विरोधी भन्ने चाहिँ मैले गर्थिनँ। मैले मेरा प्रतिद्वन्दी साथीहरू जो अध्यक्ष बनाउन लडिरहनु भएको हुनुहुन्थ्यो नि त, उहाँहरूलाई मेरो सहसाथी बनाएर लिएर जान्थ्यो। नम्बर 1 फर्स्ट थिङ, विरोधी हुँदैन। एनआरएनमा विरोध भन्ने कुरो चाहिँ इलिगल गैर कानुनी काम गर्यो भने त हेर्नुहोस्, म मेरो व्यक्तिगत हिसाबकिताबबाट मेरो लाइफ दुईवटा छ। एउटा म दिनभर चाहिँ कानुनमा एकदमैसँग दाएँ बाएँ एउटा एक कप चिया पनि खानु हुँदैन अर्को भनेर लागिरहनु पर्ने, छोड्ने बित्तिकै सामाजिक संस्थामा अनि बित्तिकै सबै गैर कानुनी काम गर्ने मान्छे मात्रैसँग डिल गर्नुपर्ने। मलाई त्यो त दुईवटा सिक्काको दुईवटा पाटामा बस्न साह्रै गाह्रो हुँदैन। त्यही भएर मैले मेरो फोकस चाहिँ जहिले पनि लिगालिटीमा जाने कारण त्यही हो। हेर्नुहोस् है, त्यही भएर त्यो कुरामा चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ। हेर्नुहोस्, त्योभन्दा बाहेक अरू कुरामा चाहिँ म उहाँलाई साथमा लिएर जान्थेँ। नम्बर 1। नम्बर 2 द मोस्ट इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि चाहिँ यहाँ लोकल संस्थाहरू, यो कुनै नेता बनेको होइन एनआरएममा जाने भनेको। खाता माला म त ठुलै मान्छे भएछु क्या यो चुनाव जितेर भने जस्तो हुँदै होइन नि यार। त्यो भनेको के भन्दा संस्थालाई बलियो बनाउनलाई के बेस बलियो बनाउनु, डेमोक्रेसीमा त्यही त हो नि। बेस बलियो बनाउनु भनेको तपाईँ च्याप्टरहरू खोइ त अहिले च्याप्टरको अध्यक्षलाई सोध्नुहोस् त, ल सहकारी के भएको छ भनेर सोध्नुहोस्। आइसिसीले एनसिसीसँग सहकारी खोजे जस्तै एनसिसीले च्याप्टरसँग सहकारी खोज्नु पर्छ कि पर्दैन? च्याप्टर पावरफुल हुनु पर्यो, सबै अधिकार उहाँले दिने, एनसिसीले कोर्डिनेट मात्रै गर्ने हो, काम गर्नै पर्दैन वास्तवमा भने कहिलेसम्म हुन्थ्यो त्यो कुरो। र मैले अरू कुरो चाहिँ इकोनोमिक्समा जोड्थेँ, मैले तपाईँलाई भनिहालेँ नि। मैले के छ भन्दाखेरि चाहिँ सबैको पकेटमा चाहिँ अलिकति बलियो बनाएर सुख दिन सक्ने त्यहाँ दिने भने मान्छे अट्र्याक्सन हुन्छ भने त्यो हिसाबले जान्थ्यो। प्लस म चाहिँ यो गैर सरकारी संस्थालाई चाहिँ यहाँको एमबेसी नेपाल सरकारमा दर्ता भएको, अमेरिकामा पनि दर्ता भएको संस्थालाई स्टेक होल्डर्सहरू को भन्दाखेरि चाहिँ अमेरिकन गभर्मेन्ट स्टेक होल्डर छ, हाम्रो पनि नेपाल गभर्मेन्टको प्रतिनिधिहरू यहाँको स्टेक होल्डर्स हुन्, यहाँका च्याप्टर स्टेक होल्डर, यहाँका लोकल संस्थाहरू स्टेक होल्डर्स हुन्। तिनीहरूसँग सहकारी एटलिस्ट होला नहोला, सायद उहाँ म ठुलो मान्छे हो तिमीहरू त मेरो अन्डरमा बस्नुपर्छ भने यहाँका सङ्घ संस्थालाई भनेर मान्छन् र मान्दैन नि। त्यो त एउटा सहकारीको वातावरण बन्नुपर्छ। म त्यो कुरा पहल चाहिँ गर्न सक्थेँ, सायद अलिकति बढी सफल हुन्थेँ होला। धन्यवाद। अब ठिक छ, आफूलाई यो एकपल्टको नै के अरे रिजल्टलाई लिएर हामी धेरै के भन्छ उत्ताउलो भइहाल्ने र निराश भइहाल्ने अवस्था पनि हुँदैन। यो त एउटा साधारण प्रक्रिया हो। हामी व्यक्ति भन्दा पनि संस्था ठुलो कुरा हो। यो संस्थालाई सफल बनाउने कुरामै हामी सबैको प्रयास हुनुपर्छ। यो कुरामा तपाईँ पनि लागिरहनु भएको छ, तपाईँले पनि संस्थाकै राम्रो होस् भन्नकै लागि नै लडिरहनु भएको भन्ने चाहिँ धेरै सर्वसाधारणको बुझाइ पनि छ। र एउटा फेरि उटपट्याङ कुरा गर्छु है, धेरै सिरियस हुनु भएन। एउटा उटपट्याङ प्रश्न आएको छ, इन द सेन्स नेपाल जाँदा तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो भनेर समाचार पढियो, वास्तविकता के हो भनेर प्रचण्ड श्रेष्ठजीले सोध्नु भएको छ। यो कुरालाई स्पष्ट पारिदिनुहोस् न। प्रचण्डजी त्यो गलत हो। काङ्ग्रेसको मान्छे काङ्ग्रेसमै प्रवेश गर्छ त्यो गलत हो त्यो बेलामा है। अब अहिले त म अमेरिकन सिटिजन बनिसकेको छु। अमेरिकन सिटिजन पनि कस्तो, ओबामा गएर ठुलै लिउँ न उदाहरण होइन, ओबामा गएर नेपाली काङ्ग्रेसमा गएर प्रवेश गर्छ नेपालमा गएर, त्यो र ममा केही पनि फरक छैन वास्तवमा भने सिटिजनसिपको हकमा। अब भने चाहिँ मैले एन्सर त दिएँ होला, होइन गर्नु होला होइन। उहाँले इङ्गित गर्न खोज्नु भएको चाहिँ एउटा के अरे त्यो एउटा चुनावको बेलामा, यो चुनावको बेलामा होइन, यो अस्तिको अधिवेशनको बेलामा म पनि काठमाडौँमै थिएँ। त्यो बेलामा एउटा तपाईँको फोटो चाहिँ यो सामाजिक सञ्जालमा हेर्न पाइन्थ्यो। यो कुनै राजनीतिक पार्टीको एकजना नेतासँग चाहिँ खादा लगाएर भेटेको फोटो थियो। त्यही फोटोलाई सायद प्रचण्डजीले इङ्गित गर्नु भएको होला। त्यो अलिकति धक फुकाएर बोलिदिनुहोस् न, के हो त्यो वास्तवमा? त्यो मेरो दाइले गएर भेटेँ, दाइले मलाई माया गर्नुभयो, मलाई मात्रै नलगा त अरूलाई पनि माया गर्नुभयो। त्यो बेलामा अरूको फोटो राखिएन। अनि त्यो फोटो मैले त राखेको होइन नि त, मैले पनि भनेको छु त अर्को मान्छेले के भन्छ हेर्नु, त्यो सामाजिक सञ्जालमा कहिले के भन्छ भनेको हेरेर साध्य लाग्दैन होइन। म तपाईँलाई भने केही प्रश्न छ भने मलाई सोध्नु होला। र त्यो अर्थै नलाग्ने कुरा चाहिँ भयो क्या त है। कसैले लेख्यो, कहीँ के लेख्यो, के गर्यो त्यो पत्ता मलाई थाहा भएन। म मेरो दाइलाई भेट्न जाँदा दाइले मलाई त्यो चाहिँ दाजुभाइको भेट हो, तर त्यो पार्टी प्रवेश गर्ने, पार्टीबाट निस्किने त्यस्तो कुराहरू चाहिँ होइन भन्ने भन्न खोज्नु भएको। अमेरिकन नागरिक नेपालमा गएर नेपाली काङ्ग्रेस फेरि किन प्रवेश गर्ने एउटा कुरो मैले भनिसकेँ। फेरि काङ्ग्रेसको मान्छे काङ्ग्रेस कसरी प्रवेश गर्छ त्यो अरू दोस्रो कुरो है। अब रमाइला कुराहरू गर्नुभयो प्रचण्डजी।
तपाईँलाई एउटा अर्को कुरा चाहिँ मेरै मनभित्र लागेको कुरा चाहिँ यतिको विवाद त भइहाल्यो। एनआरएन अमेरिकाले अस्ति चिठी पनि खर्च धेरै भयो है, थ्याक्न सकिने क्या भन्ने चाहिँ चिठी पनि पठाएको छ। अहिलेको अब संस्थापन पक्ष भन्ने शब्द फेरि तपाईँलाई मन पर्दैन। सुनिल शाहजीको कार्य समितिबाट यी समस्याहरूलाई आउनुहोस् बसेर मिलाउँ, हामी दाजुभाइ केही एउटा खुला छलफल इमान्दार छलफल गरौँ, समस्या समाधान गरेर अगाडि जाउँ भनेर चाहिँ उहाँहरूबाट कुनै प्रयास भएको छ कि छैन? प्रयास भएको थिएन यति लामो समयसम्म। प्रयास त्यही त कमजोरी छ। हेर्नुहोस् अब म यसलाई के भन्छु भन्दाखेरि त्यो प्रयास कुन हदसम्म त्यो समाधान हुने हो। मैले कुन इस्युसँग तपाईँ जोड्छु, नेपाल भारतको कुराहरू हेर्नुहोस्, बोर्डर इस्यु भइरहेको छ। अब यस समाधानको बाटो के हो त? तपाईँ म मात्रै सफर गरौँ ल, साथीहरू पनि हेर्दै हुनुहुन्छ। दुईटैका आफ्नो आफ्नो तर्क छन्। नेपालकै हो भूमि त कि हामी त स्पष्ट छौँ। यसको समाधान कसरी हुन्छ त? ल एउटाले आएर ल आधा आधी बाँडौँ, जे भयो छोडिदिनुहोस्, आधा आधी बाँडौँ भने कि हामी मान्छौँ र? अर्कोले आएर जे होला छोड्नुहोस्, अब जस्तो छ त्यहाँबाट अगाडि बढौँ भने हामी मान्छौँ र? तर त्यसलाई इभन युनाइटेड नेसनमा लिएर आए पनि एट द एन्ड मेरो 30 वर्षको प्रोफेसनल एक्सपिरियन्स हेर्नुहोस्। लास्टको तपाईँले एउटा कुरो म बताउँछु, कुरो अल द प्रब्लमको सोल्युसन टेबलबाट मात्रै सम्भव छ। तपाईँ जहाँ जानुहोस्, जसो गर्नुहोस्, लड्नुहोस्, झड्नुहोस्, झगडा गर्नुहोस्, खुट्टा हानाहान गर्नुहोस्, मार्नुहोस्, क्यार्नुहोस्, समस्याको सोल्युसन भनेको टेबलैबाट हुन्छ है। तर कानुन प्रक्रियाले के गर्छ भन्दाखेरि बदमास गर्ने मान्छेलाई चेतावनी दिन्छ कि त्यसलाई सजाय दिन्छ। किन सजाय दिन्छ भन्दाखेरि अब यो नदोहोरियोस्, फेरि पनि त्यही कुरा चाहिँ आएर संस्था नबिग्रोस्, देश नबिग्रोस् भनेर चाहिँ चेतावनी दिन्छ। इन्डियाले पनि चेतावनी दिन्छ त्यसले। भोलि हेर्नुहोस् है, चेतावनी चाहिँ आउँछ, तर सोल्युसन भनेको चाहिँ अन द टेबल, देयर इज नो अदर एक्सेप्सन। म त्यो चाहिँ भन्न चाहे। तपाईँलाई यो उत के अरे आएका छैन भन्नुभयो, त्यस्ता किसिमका प्रयासहरू भएको छैन भन्नुभयो। यो प्रश्नलाई मैले अर्को एङ्गलबाट हेर्छु, अर्को एङ्गलबाट सोध्छु तपाईँलाई। यसको उत्तर आज खोजेरै जानु परेछ। यो समस्यालाई तपाईँ एकजना मुद्दाका पिटिसनर सूर्य लम्साल नभएर एकजना एनआरएन सूर्य लम्साल भएर हेर्दा यो समस्याको समाधान के गर्दा देख्नुहुन्छ एकजना जिम्मेवार एनआरएन सदस्य भएर भनिदिनुहोस् न। हस्, भेरी गुड क्वेसन्स। ल थ्याङ्क यू। एटलिस्ट सुमनजी, म यहाँ बिचमा एउटा तपाईँलाई थपिहालौँ। आजसम्म यतिको छलफल गर्नको लागि यहाँ पत्रकार साथीहरू धेरै हुनुहुन्छ अमेरिकामा। हेर्नुहोस्, दुःखको कुरोमा नरिसाउनुहोस् पत्रकार साथीहरूलाई म भन्छु, तपाईँहरूले चुरो कुरो खोज्नै चाहनुहुन्न। ल हेर्नुहोस्, यदि सुमनजीले पनि यति जुन कुरो चुरो लिएर आउनु भएको छ, संस्थाको माया गरेर आउनु भएको छ, संस्थाको माया मलाई छ भन्ने पनि बुझ्नु भएको छ सुमनजीले। तपाईँ जति फरक क्वेसन राख्नुहोस्, मलाई गाली गर्नुहोस्, हिर्काउनुहोस्, चुट्नुहोस् सुमनजी, जब संस्थाको पक्षमा तपाईँले कुरा गर्नुहुन्छ नि, आइएम विथ यु है। ल तपाईँले भन्नुभयो अब यो विषयमा हेर्नुहोस्, मुद्दाको विषयमा मलाई मुद्दामा जान रहर लाग्छ र कानुन प्रक्रिया भने झन्झट। मेरो पैसाहरू म पनि एउटा ठुलो बिजनेस गरेर मान्छे गर्ने पटापट घर बसेपछि पैसा आउँदैन। एभ्री डे आई हेभ टु गो टु वर्क। म प्रोफेसनल मान्छे हुँ। मैले यहाँ जति वर्ष बसे पनि कमाएको खर्च बालबच्चालाई रोकेर, परिवारलाई दिन रोकेर मैले एनआरमा खर्च गरेको छु पैसा। त्यो पैसा युज गरेर मुद्दामा जान मलाई रहर लाग्छ र। तर संस्था बचाउनु छ। भोलि पनि अब आर्जुरी हुने इलेक्सनमा पनि यस्तो बदमास गर्ने काम नहोस्। फेरि अहिले तपाईँको संस्थामा आउने बित्तिकै 2 वर्षपछि चुनावको लागि तयारी सुरु भइहाल्छ। खालि चुनाव टु चुनाव, इलेक्सन टु इलेक्सन, कसरी जित्ने, कसरी भाषण गर्ने, त्योभन्दा बाहेक अरू कामै भएको छैन। त्यो प्रथा रोकियोस् भन्नको लागि चाहिँ मैले सप्रमाण चाहिँ गएको हुँ है। त्यो भन्नाले टेबल बन्द भएको भनी छैन। कुरा चाहिँ मैले अघि भनिसकेँ, सोल्युसन आउने टेबलबाटै हो। तर वार्निङ र तपाईँको एउटा पनिसमेन्ट सकेसम्म चाहिँ गल्ती गरेकोलाई कानुन मिचोकोलाई हुनुपर्छ, ताकि अरूले त्यस्तो काम नहोस्। र मैले त्यो पहल गरेँ। मैले आइसिसीलाई पटक बिन्ती गरेर है यो सोल्युसन गराऊ है आइसिसी भन्दाखेरि मेरो जाने ठाउँै थिएन। हेर्नु, म जाने ठाउँ भनेको आइसिसी हो। आइसिसीले चुनावमा झकेल्यो। मैले उहाँलाई रिक्वेस्ट गरेँ ल सोल्युसन यहाँ गर्नुहोस् भन्दा आइसिसीले पनि मेरो कुरो नसुनेपछि मेरो जाने ठाउँ देखाउनुहोस्। ल जुडिसियल कमिटी छैन, पहिला जुडिसियल कमिटी हुन्थ्यो भाइलेजमा, अहिले जुडिसियल कमिटी छैन यहाँ। म जाने ठाउँ बताउनुहोस्। ल सुमनजी, तपाईँले मात्रै क्वेसन सुन्ने, म नि तपाईँलाई क्वेसन सोध्छु ल भन्नु, म जाने ठाउँ कहाँ छ त? ल होइन, अब सबै कुरा यी सबै समस्याहरूका सबै के भन्छ भित्री विवरणहरू मलाई थाहा नभएको हुनाले म चाहिँ आज प्रश्नकर्ताकै रूपमा बस्छु। तपाईँको प्रश्न यद्यपि जायज हो, तर उत्तर दिँदा मैले धेरै कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ।
होइन, त्यो बारेमा कुनै अर्को फोरममा फेरि कुरा गरौँला। तपाईँलाई एउटा यतिकैमा एउटा प्रश्न आएको छ, कर्मचन्द्रजीले सोध्नु भएको छ कि एनआरएन लाई वास्तवमै एनआरएन बनाउन, अरूलाई एनआरएन बनाउनेतिर जोड दिन र आफू एनआरएन बन्ने कुरालाई अलिकति तपाईँको विचार प्रष्ट गर्नु, मतलब यो सबै इन्क्लुसिभ धेरै मान्छेहरू, धेरै एनआरएनहरूलाई यो नेटवर्कभित्र ल्याउन चाहिँ के गर्नुपर्छ होला भनेर चाहिँ यो फेरि प्रश्न आयो। अलिकति सम्बोधन तपाईँले गरिसक्नु भएको छ। पहिला एकपल्ट भने प्रश्न सोधि त हाल्नुभयो, एकपल्ट अलि राम्रोसँग इलाबोरेट गर्नु। अझै राम्रो कुरा, हाम्रो अहिलेको चुरो त्यही हो। हेर्नुहोस्, अब एनआरएन भित्र सबै यो पहिलो कुरो के बुझ्नुपर्छ भने एनआरएनए भनेको र एनआरएन भनेको चाहिँ यो दुईटा एकदमै अलग कुरा। एनआरएनए भनेको त एउटा प्राइभेट अर्गनाइजेसन जस्तो, हामीले भने एउटा संस्था जस्तो भयो होइन। एनआरएन त हामी सबै देश छोड्ने बित्तिकै नेपाल सरकार अनुसार 6 महिना पछि हामी एनआरएन बनिहाल्यौँ अटोमेटिक नै है। त्यो एनआरएनए भित्र हामी सबैलाई समेट्न के गर्नु पर्यो भन्दाखेरि एउटा एट्र्याक्टिभ प्याकेज हुनु पर्यो हामीभित्र। यो अटोमेटिक हुने कुरा होइन। एट्र्याक्टिभ प्याकेज भन्नाले यसले बेनिफिट खालि हामीले मात्रै ल $20 तिर सदस्य बन भन्ने होइन कि म तपाईँलाई पनि यो बन्यो भने यो बेनिफिट दिन्छु है भन्ने बेनिफिट क्लियरली देखिनु पर्यो। अब अहिलेको हाहाकार, तपाईँ भूकम्प गयो पहिला, अहिले कोभिड छ। कोभिडको बेलामा एनआरएनले कति सहयोग गर्न सक्यो सकेन? सक्नु पर्थ्यो नि त। सबै अर्गनाइजेसनलाई मोबिलाइज गरेर उसले काम गर्ने पर्थ्यो। आफैले गएर गर्नुपर्छ, सडकमा जानुपर्छ भन्ने होइन, अरू मोबिलाइज गर्ने हो नि त। कोही सम्बन्ध कोहीसँग पनि राम्रो, कोहीसँग राम्रो होला, कोहीसँग राम्रो भएन होला, गर्न त्यति सक्यो जस्तो देखिएन। न्युयोर्कमा त देख्दै देखिएन। हेर्नु, साथीहरूले गर्नु पर्सनल लेभलबाट यहाँका च्याप्टरको साथीहरूले एग्रेसिभली गर्नु भएको छ। म एप्रिसिएट द्याट। अरू च्याप्टरको साथीहरूले पनि गर्नु भएको छ, तर लिडरसिपले त्यो रोल लिन चाहिँ सकेन। अब यस्तै कुरामा एनआरएनले राम्रो काम गर्यो भने त महत्त्व बढ्ने हो नि त। राम्रो क्वेसन सोध्नुभयो। अब यो संस्थाको बारेमा कुरा तपाईँले जुन उठाउनु भयो वास्तविक कुरा पनि हो, र व्यक्तिगत रूपमा तपाईँको सहयोग चाहिँ एनआरएन संस्थाका पदाधिकारीको रूपमा नभए पनि, अध्यक्षको रूपमा नभए पनि व्यक्तिगत रूपमा नि खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यो कुरा चाहिँ सबैले एप्रिसिएट गर्नुपर्छ होइन। अब सूर्यजी, संस्था त तपाईँको पनि हो, यो घर जस्तै हो, दाजुभाइको अलिअलि मनोमालिन्य भए जस्तै हो। अब यो मुद्दाको तहमा अदालतमा जानुपर्ने बाध्यता पनि मेरो चाहिँ त्यो जुडिसियरी कमिटी नभएर म जानु परेको भनेर पनि इमान्दारीपूर्वक भन्नुभयो। यो कुरो सबैले स्वीकार पनि गर्नुपर्छ। अनि अब आइसिसी को कुराहरू के हो मलाई थाहा छैन होइन। आइसिसीले किन अहिलेसम्म यो कुरामा हात हालेन भन्ने कुरा फेरि आइसिसी का पदाधिकारीहरूसँग पनि सोधौँला। तर वास्तवमा यो मुद्दा गर्दा तपाईँका असन्तुष्टिहरूलाई समाधान गर्ने एउटा बटम लाइन चाहिँ भनिदिनुहोस् न। त्यो बटम लाइन के भएदेखि यो संस्था मुद्दाबाट यो मुद्दा भनौँ न, फेरि यो संस्थालाई हालेको मुद्दा होइन भनिसक्नुभयो, त्यसकारण म त्यता पनि जान चाहन्न। र यो मुद्दाको कथा कसरी टुङ्गिन्छ होला, यो बटम लाइन चाहिँ के हो एकचोटि भनिदिनु भयो भने मलाई भोलिका दिनमा एनआरएन का वर्तमान कार्य समितिका पदाधिकारीहरू कोही मसँग कुरा गर्न तयार हुनुभयो भने उहाँसँग कुरा गर्ने एउटा आधार हुन्छ। सुमनजी, द्याट्स गुड क्वेसन। मुद्दा भनेको मुद्दालाई ट्रान्सलेट गर्ने भने इस्यु हुन आउँछ है। इस्यु तपाईँको कानुनमा जानुहोस् अथवा जसरी हुन्छ, मेरो उद्देश्य जसरी हुन्छ हाम्रा इस्यु, मेरा इस्यु होइन नि। हिजो त म भङ्गारमा परेँ एउटा वान अफ द केसेस, त धेरै इस्यु मध्ये वान अफ द इस्यु चाहिँ त्यो भयो होइन। एनआरएनका इस्युहरूलाई रिजल्भ गर्नु पर्यो। बटम लाइन त्यो कसरी रिजल्भ गर्ने, एउटा सूर्य लम्सालको मात्रै होइन त्यो जिम्मेवारी एभ्रीबडी, अल मेम्बर्सहरूको, अहिलेको बोर्डको मात्रै पनि भन्दिनँ मैले, अल मेम्बर्सहरू एभ्रीबडीको जिम्मेवारी हो चाहिँ। यो संस्था के संस्था नराख्नु, यदि संस्था आवश्यक छ देख्नु भएको छ तपाईँले आवश्यक भने तपाईँले पहल पनि गर्नुपर्छ, त्यो पहरेदार पनि बस्नुपर्छ। त म एउटा सूर्य लम्साल मात्रै बस्ने होइन, खालि म अध्यक्ष हुनलाई मात्रै होइन, एउटा कुरो यहाँ दिमागबाट निकालिदिनुहोस्। आई डोन्ट वान्ट टु बी प्रेसिडेन्ट, आई डोन्ट निड टु बी प्रेसिडेन्ट। कसैले राम्रो काम गर्छ भने आई विल गो एन्ड सपोर्ट। मैले 2014 देखि म बोर्डमा एकचोटि मात्रै भएको छु, अरू सबै टाइममा म चुनावमा जिते पनि हारे पनि आई हेभ बिन अलवेज सपोर्टिङ द बोर्ड। सोध्नु साथीहरूलाई। तर यसचोटि चाहिँ दिस इज द हट फिलिङ, एकदम त्यो गाह्रो, यो म सपोर्ट गर्न सक्ने पश्चिमै छैन। किन भन्दाखेरि त्यो बोर्डको भ्यालिडिटी नै आइसिसीले दिएन, मैले दिएको होइन। आइसिसीको बोर्डले नै यो चाहिँ भ्यालिडिटी छैन भनेर अर्को किसिमले भनिदिइसक्यो, त्यो क्लियरिफिकेसन दिन सकेन। मतलब म जाने ठाउँ भएन होइन। तर बाटो चाहिँ खुला छ। मैले पटकपटक भनिसकेँ, टेबल टक इज द लास्ट अप्सन नो म्याटर वाट होइन। त्यो भनिसकेपछि त्यो बाटो अझै खुला छ होइन। यो अपराधलाई चाहिँ मिलाएर मिल्दैन, अपराधभन्दा बाहेक अरू सबै चिजहरू इस्युजहरू चाहिँ मिलाएर मिल्छ।
यो मिलाएर नमिल्ने त के होला र कुनै ठाउँमा बिग्रेका ठाउँहरूमा चाहिँ त्यो कुरालाई करेक्सन गर्नु पर्यो भन्ने चाहिँ यहाँको सोचाइ होला है। हजुर, मैले अपराध भने त्यो अब इलिगल कुराहरूलाई चाहिँ मैले कसरी मिलाउन सक्छु, मेरो व्यक्तिगत कुरा होइन कि अब अरूले त्यो कुन हदसम्म कसले मिलाउन सक्छ त्यो उसको जिम्मेवारी कुरा हो। अब यो भर्खरै अब यो एनआरएन एनसिसीले अमेरिकाले इमेल पठाएको छ मलाई, म पनि त्यो बारेमा जानकार छु कि अर्को महिना होला सायद यो अधिवेशन वार्षिक अधिवेशन गर्दैछ। त्यो वार्षिक अधिवेशनमा तपाईँको भूमिका चाहिँ कस्तो के हुन्छ? अब हेर्नुहोस्, अब त वार्षिक अधिवेशन हुनु संस्थाको लागि राम्रो कुरा हो। अब आइसिसीसँग मेरो पहल हुँदाहुँदै मैले इस्युजहरू बाहिर ओपन तपाईँको कोर्टमा पनि छ, जस अहिले सस्पेन्ड छ भन्नुहोस् न, अहिले कोभिडले गर्दा मैले सस्पेन्ड राखेको छु र आइसिसीसँग मैले कम्युनिकेसन गरिरहेको छु। आइसिसीले मिटिङबाट जानकारी गराउँछु पनि भनेको अवस्थामा आइएम फ्लोटिङ नो वेयर एट दिस टाइम के इस्युज हुँदाहुँदै मैले त्यो एजिएममा म आफू सक्रिय हुन सक्ने समाज के अरे ऊ त छैन हेर्नुहोस् है। र न त अहिलेको बोर्डले समस्या समाधान हुन्छ गर्छु भनेर कुनै आश्वासन नभनु, कुनै एउटा प्लान भन्नुहोस्। म आश्वासन विश्वास गर्दैन, तपाईँ प्लानमा विश्वास गर्छु। त्यो प्लान कुनै नभएको हुनाले मैले त्योसँग अनभिज्ञ नै भएको महसुस गर्छु आफूले आफ्नो हिसाबले। अब एउटा लामो समयको एनआरएन अभियन्ताको नाताले एनआरएन अमेरिकालाई सही बाटोमा हिँडाउनको लागि तपाईँको आगामी भूमिका कस्तो हुन्छ सूर्यजी? थ्याङ्क यू। मेरो लागि सही बाटो भनेको यो संस्थाको स्ट्रक्चर सही हुनु पर्यो होइन, संस्था सिस्टमबाट चल्नु पर्यो है। अनि संस्थामा बुझेको मान्छे लिडरसिपमा जानु पर्यो, डेमोक्रेटिक हुनु पर्यो, नट जस्ट बाई वोट्स। डेमोक्रेटको चाहिँ एकदमै खोल ओढेर भन्छ नि भाषण गर्दा, के अरे यो सिरक ओढेर बाहिर डेमोक्रेसी, भित्र चाहिँ तपाईँको सब युनिल्याटरल डिसिजन त्यो हुनु भएन है। दिनभरि रातभरि चाहिँ हत्या गर्ने, बिहान भएपछि टक्क मन्दिरमा गएर खानेकुरा बान्ने पुजारी भएर, पुजारीले नमस्ते ऊ कति राम्रो तपाईँ हुनु त राम्रो मान्छे हो त। इनफ्याक्ट बाई हर्ट, इनसाइड आउटसाइड एभ्रिथिङ सेम हुनु पर्यो, डेमोक्रेटिक हुनु पर्यो भने त होइन। अनि संस्था तलबाट चल्नु पर्यो के, तलबाट चल्नु पर्यो संस्था, माथिबाट तल होइन। डेमोक्रेटिकको एउटा परिभाषा त्यही हो कि ग्राउन्ड अप हुनु पर्यो, च्याप्टरलाई बलियो बनाउनु पर्यो, अनि स्थानीय संस्थासँग सहकारी हुनु पर्यो। वास्तवमा भने एउटा स्ट्रक्चर कस्तो खडा, म स्ट्रक्चरको कुरा गरेँ, कस्तो खडा गर्नुपर्छ भन्दा यहाँका लोकल संस्थाहरू आइसोलेट भएका छन्। म एनआरएनलाई किन ठुलो मान्ने, त्यो मेरो बाउ हो, म ठुलो छु नि त। म पहिला दर्ता भएँ, हाम्रो धेरै संस्था छन्। यस्तो खालको फाइट भयो नि, त्यो फाइट पनि वातावरण तयार गर्नु हुँदैन। त्यसैलाई पहल के भएको छ त्यो हुनु पर्यो। समाजका बुद्धिजीवी सर्कल यत्र छन् अमेरिकामा, ती संस्थामा आउन सक्ने वातावरण तयार गर्नु पर्यो, छैन। अब यो होइन त तपाईँको कुरा बुझेँ, के अरे यो च्याप्टरहरूलाई बलियो बनाउने भन्ने कुरा व्यक्तिगत रूपमा म पनि एउटा च्याप्टरमा काम गरेर आएको भएको हुनाले म यो कुरामा पूर्ण सहमति पनि जनाउँछु तपाईँसँग होइन। अब यो हामी अहिले फेरि फर्केर यो समस्याकै उसमा जाउँ। एउटा दुःखद दृश्य के देखिन्छ भने जब एनआरएन अमेरिकाको चुनावी अधिवेशन, यो अधिवेशन होइन कि अर्को प्रत्येक दोस्रो वर्षको अधिवेशन आउँछ, एउटा तत्त्वहरू सलबल आउँछ। यो एनआरएनमा जानुहुन्न, एनआरएनको सदस्यता लिनुहुन्न, एनआरएन भनेको राम्रो होइन भन्छ। जब चुनाव सकिन्छ तिनीहरू बिलाउँछ। एनआरएन भनेको त्यसमा एनआरएनको आलोचना गरेर हामी कसैले पनि व्यक्तिगत रूपमा चित्त दुखाउनु पर्दैन, तर संस्थागत रूपमा राम्रो होइन भन्ने मान्छेले यो चाहिँ राम्रो हो भनेर देखाउन सक्नु पर्यो होइन। त्यो गर्ने कुराहरू आफ्ना नीतिगत रूपमा आफ्ना मतभिन्नताहरू राख्ने भनेको यस्तै यो जुन यो वार्षिक अधिवेशन वास्तवमा त्यो कुराले पनि एकदमै महत्त्वपूर्ण छ। त्यसकारण मेरो पनि एउटा अनुरोध के छ भने तपाईँका असन्तुष्टिहरू सायद यसका नीतिगत कुराहरूमा नै तपाईँका असन्तुष्टिहरू होलान्। कतै एउटा त्यस्तो तपाईँले भूमिका निर्वाह गर्न सक्नुहुन्न कि अहिले यो विधान संशोधनका कुराहरू पनि आएको छ, तपाईँले कतै सोच्नु भएको छैन कि म पनि एउटा सबै कुराहरू त्यागेर विधान संशोधनमा सहयोग गरौँ र भोलि एनआरएनलाई सही ट्र्याकमा हिँडाउन सजिलो होला भन्ने चाहिँ सोच्नु भएको छैन? विधान कमिटीमा बसेर धेरै काम गर्ने, धेरै छलफल भयो विधानमा। हेर्नुहोस्, पहिला सुरु गरेको विधानमा त्रुटिपूर्ण थिए, कति कुराहरू सच्याइए पनि, र पछि
म आफै विधान कमिटीमा हुँदाखेरि विधान बनाएर फाइनल गरियो कमिटीबाट, लास्टमा पब्लिकेसन हुने बेलामा त टोटल्ली एकदमै डिफ्रेन्ट आउँछ है। रातारात तपाईँको त विधान त कता पुगेछ। अब यस्तो यस्तो तपाईँ मैले अहिले चाहिँ भने सिस्टम हुनु पर्यो भनेको त्यही हो। सिस्टम नै नभएको ठाउँमा डजन्ट म्याटर तपाईँ विधान अब आउने एजिएम त झन् अनलाइन हुने होला। त्यो अनलाइनमा कोटा पुर्याउनलाई त समस्या भएन। यहाँ कोटा पुरा होइन कतिजना सङ्ख्या पुर्याउने त हुन्थ्यो नि पास गराउनको लागि, बडा गाह्रो हुन्थ्यो। त्यहाँ नाम भएकोमा श्रीमतीको नाम र छोराछोरीको नाम पनि लेखिदियो त्यहाँ गएर विधान कोटा पुर्याउनको लागि है, कोरम पुर्याउनको लागि। अहिले त कोरम पुर्याउने समस्या भएन। तपाईँ अनलाइन कोभिडले गर्दा सजिलो बनाइदियो। जति जति इमेल गरिदिए पनि जे गरिदिए पनि भयो है। यस्तो सिस्टम नबसेको ठाउँमा तपाईँ के अर्थ लाग्दैन हेर्नुहोस्। तर गर्नुपर्ने काम के छ भने तपाईँले सोध्नु भने म लिस्ट बनाइदिन्छु सर, तपाईँको 8-10 लिस्ट अर्को निकालिदिन्छु, विधानमा के परिवर्तन गर्नु छ भन्ने कुराहरू छ मसँग। अब मेरो एउटा व्यक्तिगत अनुरोध पनि छ। आफ्ना असन्तुष्टिहरूका बावजुद तपाईँले बनाउनुभएका ती लिस्टहरू एनआरएनको भविष्यको लागि एउटा मार्गदर्शक बन्न सक्दछ। त्यसकारण चाहिँ एउटा लिस्ट चाहिँ हामीले पनि थाहा पाउने गरेर बनाएर पठाइदिनु होला सूर्यजी। मेरो पनि एउटा व्यक्तिगत रिक्वेस्ट छ तपाईँलाई। त्यो लिस्ट चाहिँ कति छलफलमा ल्याइयो, त्यो लिस्ट आउने बित्तिकै त्यसैमा लागू हुनुपर्छ भन्ने चाहिँ छैन। तर कति छलफलमा ल्याइयो भन्ने कुराहरू पछिका अर्का हाम्रो मञ्चमा हामी फेरि छलफल गरौँला। अब अहिलेकै अवस्थामा यही नेतृत्वकै बिचमा चाहिँ यो एनआरएन अमेरिकाका आगामी दिनहरू कसरी, बाँकी अब 1 वर्ष रह्यो, यो दिनहरू चाहिँ कसरी बित्लान् जस्तो यहाँले सोच्नु भएको छ? यहाँ तपाईँ यस्तो छ हेर्नु, अहिले हिजो जसरी थियो आज जसरी छ भोलि त्यस्तै हुन्छ हेर्नु। यो स्पष्ट कुरा के, यसमा तलमाथि गर्ने कुरै छैन। भोलि अकस्मात यस्तो गरे यस्तो होला भनेको चक्कर चमत्कार हुनेवाला केही पनि छैन। किन भन्दाखेरि यो सिस्टमले चलेको छैन। मैले भने नि चुनावमुखी मात्रै भएको छ। चुनाव जित्न पाएको छैन, अर्को मान्छे चाहिँ सल बोलाएर अर्को चुनाव कसरी जित्ने, हात कसरी पार्ने भनेर लागेर तपाईँले बुझिराख्नु भएको छ। किन यो कुरालाई लुकाउनै परेन नि। को सल बोलाएको छन् भन्ने कुरो पनि किसिमले बुझिन्छ, दुनियाँले बुझाएको छ। एनआरएन भित्र लागेको मान्छेले अहिले गएर सबैले बुझाएको छ। खालि यो चुनावमुखी र नेतामुखी बाहेक केही पनि हुन सकेन। त्यसबाट हिजो जस्तो थियो त्यसरी बित्छ होइन। अर्को एउटा बहादुरले कसरत गर्न थालिसक्यो होला चुनाव, अब अर्कोचोटि कसरी हात लाउने भनेर, अब अर्को 2093 कता घुसाउने भनेर अर्कोले त्यहाँ पहल गरिदियो होला भित्रभित्र होइन। नत्र खोइ त जिम्मेवारी भएको भए भोलि के असामात कुरो होला भन्नु के थियो भन्दाखेरि चाहिँ खोइ त अहिलेसम्म सदस्य बढेका 1 वर्षमा त बढी भइसकेन। खोइ त सदस्यता खोल्यो, खोइ सदस्यता बढेको के चुनावलाई अघिल्लो दिन मात्रै रातारात सदस्य बनाउने हो भोट हाल्नलाई। त्यति एउटा धेरै उदाहरण दिनु पर्यो। त्यति एउटा उदाहरणले बुझिसक्यो भोलि भविष्य कस्तो हुन्छ थाहा भइसक्यो। तर म आशावादी चाहिँ के छ भन्दा चेन्ज हुन सक्छ। त्यही भएर मैले आइसिसीलाई कुरेको के छ भन्दाखेरि तपाईँले पनि कसरी इन्टरभ्यु छ भने गर्नु पर्यो। यस्तै डाइरेक्टली तपाईँको कम्युनिकेसन गर्नुहोस् आइसिसीसँग कि आइसिसीले के डिसिजन गर्छ हेर्नुहोस्। एउटा मेम्बरको समस्या मात्रै होइन, यो प्रेसिडेन्ट क्याबिनेटमा उठेको मान्छेको समस्या हो, उनी मेम्बर हो। मेम्बरको समस्यालाई सोल्युसन गर्न सक्दैन भने, आँखा चिम्लिन्छ भने त्यो आइसिसी चाहिँ हामी किन कस्तो खालको एफिलिएसन हामीले चाहने हो। यो कुरा एकदम राम्रो कुरा भन्नुभयो यहाँले। तर जति आफ्ना असन्तुष्टिहरू राख्दै पनि तपाईँभित्र तपाईँको मुटुमा भएको एनआरएनको माया छचल्किन्छ। किनभने त्यो संस्थाको यदि माया हुन्थेन भने यति धेरै चासो राख्नुपर्ने, यति धेरै लगानी गर्नुपर्ने, समयको लगानी गर्नुपर्ने, मानसिक लगानी गर्नुपर्ने अवस्था पनि हुन्थेन। र हामी एउटा आगामी दिन एउटा सकारात्मक रूपमै सोचौँ कि एनआरएनले सही बाटो लियोस्। मेरो यही कार्यक्रम, मेरो यो प्रयासलाई एनआरएनको वर्तमान कार्य समितिले एउटा सकारात्मक प्रयासको रूपमा लियोस्। व्यक्तिगत रूपमा भोलिका दिनमा यस्ता चर्चा गर्ने कार्यक्रमहरू चलाउनु पर्यो भने म सधैँ तयार छु। मलाई यो संस्थाको एउटा यही विषयमा पनि मध्यस्थता गर्नु पर्यो भने म सधैँ तयार छु। यो पनि मैले यसै मार्फत घोषणा पनि गरेको छु। हुन त म त्यत्रो ठुलो विज्ञ पनि होइन, त्यति धेरै समस्या समाधान गर्ने अनुभव भएको मान्छे पनि होइन, तर सच्चा हृदयले यसको समस्याको समाधान चाहिँ खोज्ने प्रयास गर्नेछु। र अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सूर्यजी, तपाईँलाई अन्त्यमा मैले सोध्न छुटाएका अथवा आफूले भन्न छुटाएको, मैले यो चाहिँ भन्न छुटाएछु भने जस्तो केही छ भने भन्नुहोस्, म तपाईँलाई समय दिन्छु। होइन, तपाईँले धेरै प्रश्न राख्नुभयो, यथार्थ कुरा राख्नुभयो। मैले पहिला भनिसकेँ, यतिको प्रश्न राखेर यतिको छलफल गरेर संस्थालाई कसरी बलियो बनाउने, दिगो बनाउने भन्ने विषयमा सायद कसैले पनि उहाँसँग छलफल गर्न
जान्नु भएन, बुझ्नु भएन, सक्नु भएन, चाहनु भएन, के भयो सर भन्नु चाहिँ भएन। तपाईँले गर्नुभयो, म धेरै धेरै खुसी लाग्छ, धेरै धेरै थ्याङ्क यू है यो विषयमा। र मैले चाहिँ अब यस्तै छलफल भइरहेका हुन्छन् सानोतिना अरू विषयमा है, छलफलै हुन्छन्। अहिले जुममा आएदेखि त हेर्नुहोस् झन् यति धेरै सक्रिय छन्, छलफल भएका छन् कि सजिलो, पैसा तिर्नु परेन, कहीँ जानु परेन। तर निष्कर्ष निचोड म केमा फोकस हुन्छ, एक्सन आइटम्स। आज तपाईँ म बिचमा के छलफल भयो, के कुरैमा सिद्धियो त भयो। अब तपाईँ सिद्धिएपछि खाना खानुहुन्छ, सुत्नुहुन्छ, म खाना खान्छु, सुत्छु, भोलि बिहान उठ्दाखेरि हिजो के भएको थियो पत्तै छैन, सिद्धियो, भुस्छ भाँच्छ। त्यो हुनु हुँदैन। यो कुराको हामीले समय दिउँ, कुरा गरौँ, ठुलो चर्चा गरौँ, महत्त्वपूर्ण कुरा छ। यसको एक्सन आइटमको रूपबाट कसैले कहीँबाट यसलाई लियोस्, म त्यो भन्न चाहन्छु। अब कोर्टमा जानु, मुद्दा हाल्नु भनेको एउटा कानुनी प्रक्रिया हो है। बिरालाले पनि एउटा भनिन्छ, कोठामा राखेर चुटेपछि बिरालोले एट्याक गर्छ भने त्यही भएर सानो बाटो छोड्नुपर्छ। मैले पनि एकदमैसँग कसलाई स्ट्रिक गरेर त्यो ढोका सानो खुला राखेको छु। ढोका जहिले खुला राख्नुपर्छ है, ढोका खुला छ। संस्थाको विषयमा हो, व्यक्तिको विषयमा होइन। मैले कोही व्यक्ति विषयलाई तैँले गल्ती गरी यो गरे भन्ने कुरो होइन। व्यक्तिको थ्रु संस्थालाई चाहिँ घाटा लागेको छ। मैले संस्थालाई बचाउन खोजेको छु, उहाँले पनि संस्थालाई बचाउने हो भने सहकार्य गर्नुपर्छ। सहकार्य भनेको के हो भन्दा यही इस्युज, मुद्दा भनेको इस्युजमा आज कुरा हुनुपर्छ। र हिजो गरेका गल्तीहरू भविष्यमा कहिले पनि नदोहोरिनु, कहिले पनि। मुद्दा पटक पटक भएको त्यही भने मैले एउटा कुरा भन्नु छोडेँ मलाई अघि तपाईँलाई। मैले यो पहिले वार्निङ दिएको छु, तपाईँले गल्ती गरेर राख्नु भएको छ चुनावभन्दा अगाडि नै। हेर्नुहोस् पटक पटक मुद्दा परेको छ, अब मुद्दा नपरोस्। डाक्टर साहब केशव पौडेलज्यू उहाँलाई एड्रेस गरेर मैले बोर्डलाई चिठी लेखेँ पटक पटक। हेर्नु हामी फेरि पनि मुद्दा नपर्ने हो पार्ने हो भने आउनुहोस् टेबलमा बसेर छलफल गरौँ, प्रक्रियालाई स्वच्छ रूपमा ल्याइजाउँ भन्दाखेरि उहाँले कानमा तेल लगाएर सुत्नुभयो। एकचोटि एन्सर दिनुभयो, ल ठिक छ सुरजी, राम्रो कुरा राख्नुभयो, विल डिस्कस एन्ड गेट ब्याक टु यु भन्नुभयो। गेट ब्याक कहिले पनि भएन। तपाईँ यो चुनाव पछिको कुरा होइन, मुद्दा भनेको चुनावभन्दा अघि नै मैले वार्निङ दिएको हो। हेर्नुहोस्, किनभने यो सधैँको लागि यो मुद्दामा जाने कुरा, कानुनी प्रक्रियाको कुरा सधैँको लागि बन्द गर्नुपर्छ भन्ने लाग्ने मान्छे म भएको हुनाले मैले छोटकिन तपाईँले भनिहालेँ। अब एन्ड पनि गर्नु 1 घन्टाभन्दा बढी भइसक्यो। मैले लास्टमा यही भन्छु कि आउनुहोस् संस्था बलियो बनाऊ, त्यति मैले भनेको। ल, असाध्यै राम्रो सकारात्मक सन्देश दिनुभयो। यसका लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यो एनआरएन का रूपमा हामीले एनआरएन अमेरिकाको सदस्यका रूपमा यहाँ भएका समस्याहरूलाई छलफल गरौँ भन्दा तपाईँले सहर्ष हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो र आफ्ना कुराहरूलाई निर्धक्क हामीले सोधेका सबै प्रश्नहरूको उत्तर राखिदिनु भयो। यसका लागि म साइबर हेडलाइनको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिधा कुरा स्पष्टसँग सोध्नु भएको, तिता मिठा सबै राम्रोसँग राख्नु भएकोलाई म खुसी छु। म नेगेटिभ कुरामा डराउँदिनँ, नेगेटिभ कुरा पोजिटिभ बनाउनुपर्छ भन्ने मान्छे भएको हुनाले यस्ता कुरा ल्याउनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमन, तपाईँलाई थ्याङ्क यू।